कारणले त्यसलाई हामी लोकलको रूपमा चाहिँ लोकल प्रडक्ट्सको रूपमा प्रमोट गर्छौँ, त्यसलाई सर्टिफाइड या अर्ग्यानिकै हो भनेर क्लेम गरेर बेच्दैनौँ। र हाम्रो मोडलमा चाहिँ अर्को के पनि छ भने हामीले चाहिँ सकेसम्म चाहिँ उत्पादन जसले गर्नुहुन्छ त्यही कृषकहरूकोमा गएर चाहिँ सामान किन्न चाहन्छौँ र उहाँहरूसँगै हामी कोलाबोरेसनमा गर्छौँ। अब त्यो सँगसँगै हाम्रो अर्को पनि के छ भने हामीले अहिले रिसेन्टली चाहिँ अब विभिन्न फार्महरूसँग चाहिँ कोलाबोरेसन गर्ने, जस्तो अब हामीले अहिले भर्खरै श्रीकृष्णसँग पनि यो अब संस्कृति फार्मसँग कोलाबोरेट गर्दैछौँ, अरू विभिन्न फार्महरूसँग कोलाबोरेट गरेर स्याउ लगायतको चाहिँ अब बिरुवाहरू अनि त्यसपछि फलफुलहरू ल्याउने चाहिँ जमर्कोमा गरिरहेका छौँ। अब यहाँहरूले अरू विशेष अब हाम्रो के बेच्छौँ के गर्छौँ भन्ने बारेमा हाम्रो वेबसाइट छ kathmanduorganics.com, त्यसमा गयो भने अझै विस्तृत रूपमा जानकारी पाउनुहुन्छ। अरू चाहिँ यो कुरा गर्दाखेरि अरू केही प्रसङ्गवश केही आयो भने त्यो पनि सेयर गरौँला। अहिले चाहिँ हामी अब रमेशजीतिर जाउँ। रमेश, यु क्यान टेक इट फ्रम हियर। थ्याङ्क यू दाइ, श्रीकृष्ण थ्याङ्क यू। अब म चाहिँ रमेश पराजुली। मेरो यहाँ स्क्रिन सेयर हुँदैन हो दाइ? हुन्छ आएन ल दाइ एकचोटि हेर्नु त। ए अब बल्ल आयो। ल आयो है? आयो दाइ। भन्दा एकचोटि यो सेयरिङ पनि गर्न पाए हुन्थ्यो, तपाईँले दिइराख्नु भएको हो? सेयरिङ भइसक्यो भिडियो। ए हुन्छ ल वाइन कसरी बनाउने भन्दा नि अब पहिला वाइन के हो कसो सबै बुझाएर अगाडि बढ्नु पर्यो है। सबैलाई नमस्कार, म रमेश पराजुली। म चाहिँ अहिले डिभाइन वाइनमा आज प्रोडक्ट डेभलपमेन्ट हेड, त्यहाँ रिसर्चर पनि प्लस वाइन मेकर पनि हो। अनि आफ्नो मेरो नेपाल वाइन एकाडेमी भन्ने एउटा संस्था पनि छ, जहाँबाट चाहिँ हामीले वाइनको ट्रेनिङहरू दिने, वाइन के हो कसो मान्छेलाई बुझाउने, टेस्टिङहरू गराउने काम गरिरहेको छौँ। तर अहिले लकडाउनकोले गर्दाखेरि चाहिँ अहिले सबै काम रोकिया। तर हामीसँग अहिले अनलाइन हुने साधन छ, छ नेट छ, त्यही भएर पनि यसलाई खेरा नगरिकन हामी अनलाइनै काम गरौँ भनेर 3टा हामी अर्गनाइजेसनले चाहिँ अब यसलाई अगाडि बढाइरहेछौँ। पहिलो कुरा गरौँ त वाइन के हो कसो हो कहाँबाट आयो यसको इतिहासको बारेमा बुझौँ। वाइनको अहिलेसम्म हाम्रो जुन रिसर्चरहरू छ तिनीहरूले अहिलेसम्म पत्ता लाग्छ 8000 BC पहिला मेसोपोटेमिया भन्ने यो मेडिटेरियन साइडमा हो, त्यहाँको अवशेष सबभन्दा पुरानो त्यहाँ देखिया छ। त्यसपछि अब इजिप्टमा भनौँ, इजिप्टलाई नै सुरु गरेको या इजिप्टबाटै सबै कुरा आएको भनेर यो वाइनको छ। जसरी त्यहाँ हजुरको अब भन्छ नि ग्रिक र रोमन्सहरूले त भगवानै भनेको के अरे गड अफ भगवानै भने, यो आफै किन सरिरहेको त? यो ब्याकस र डाइनोस भन्ने रोमन र ग्रिक उसमा चाहिँ वाइन गड अफ वाइनै बनाएको छ। अनि त्यसमा यो वाइन अब इभन बाइबलहरूमा यिनीहरू पनि छ। अनि हाम्रै उसमा हेर्ने हो भने हिन्दू धर्म पनि हेर्ने हो भने सोमरस भन्ने या के भनेर पनि देखा परेको छ पहिलेदेखि नै। अब यसको एक्ज्याक्ट यति बेला हो यसरी नै आएको भनेर चाहिँ पुष्टि चाहिँ अहिलेसम्म गरिएको छैन। वाइन किन त? वाइनको खास के छ महत्त्व? वाइन खाँदा के हुने, वाइन नखाँदा के हुने भन्ने कुरा। यसको सबभन्दा मेजर भनेको यसले हार्टको लागि एकदम राम्रो गर्छ। हजुरको फ्रेन्चमा जुन फ्रेन्च प्याराडक्स भन्ने एउटा शब्द छ, त्यसले के भन्छ भने हजुरको जस्तो युरोपमा वाइन खाने चलन धेरै छ, झन् तिनीहरूले झन् हामीभन्दा धेरै चिजहरू खाने, पनिरहरू खाने, त्यस्तो खाँदा पनि तिनीहरूलाई हार्ट एट्याकको जुन चान्सेसहरू छ त्यो एकदम कम छ। त्यो चाहिँ त्यहाँको मान्छेले अक्सर खाने उसित वाइन पनि खान्छन् भनेर त्यसलाई एउटा चलन चल्तीको कुरा भइरहेको थियो। अनि ट्युमर्सहरूलाई पनि कम गर्ने, अनि एल्जाइमरहरू यिनीहरूलाई, अनि दाँतहरूको लागि नि राम्रो। त्यसमाथि जुन हजुरको बाहिर रेड वाइन हुन्छ तिनीहरूले चाहिँ कोलेस्ट्रोल घटाउने, एन्टिअक्सिडेन्टहरू पनि दिने भन्ने कुरा छ। अब यो वाइन राम्रै छ, हेल्थलाई खानुहुन्छ भने धेरै चाहिँ खानु भएन, मिलाएर अब हामीले छोटछोरीसँग औषधिको रूपमा लिनु पर्यो त्यसलाई खाँदाखेरि। वाइनको कुरा गर्ने हो भने वाइन कहाँ ग्रो हुन्छ, के ग्रो हुन्छ होइन, यो चाहिँ म अझै यहाँबाट देखाउँछु। यो जुन तल्लो भाग हेर्नु, यो बिचको चाहिँ इक्वेटर भयो हाम्रो अर्थको, जुन 0 डिग्री भन्छौँ हामी, त्योभन्दा तल 30देखि 50 साउथ, 30देखि 50 नर्थ। यो वर्ल्डमा चाहिँ सबभन्दा यो रिजनमा चाहिँ एकदम धेरै अङ्गुरको लागि चाहिँ टेम्परेचरहरू एकदम सुटेबल छ। अनि त्यही यहाँ हेर्नु, अब यो जुन रातो रातो देखिया नि, यो युएसतिर, यो युरोपतिर, यता साउथ अमेरिका, अस्ट्रेलिया, यो भागमा चाहिँ एकदम धेरै छ। अनि हाम्रो यता भागमा चाहिँ
अचल गर्न थाले ग्रेप्स फार्मिङ भनेर अलिअलि गर्न थाले नि, तर यहाँ चाहिँ हजुरको ग्रेप खेती गर्दाखेरि चाहिँ एकदम च्यालेन्जेसहरू एकदम धेरै हाई छ। हाम्रो यसमा चाहिँ हजुरको डिजिजहरू लाग्ने हुने धेरै चान्सेस देखा परिरहेको छ। तर यो र यो तल्लो एरियामा चाहिँ एकदम सुटेबल छ, मजाले हुन्छ। तर अचल जस्तो इन्डियामा पनि हजुरको पन्जाबतिर पनि यता नासिकहरू पनि यिनीहरू आइसकेको छ अलिअलि ग्रेप्स फार्मिङ। तर अलिकति अरू यिनीहरूको कन्ट्रिज भन्दा नि यता हामीलाई गर्दा चाहिँ अलिकति गाह्रो हो, अरू त केही समस्या छैन। कहाँ छ भन्दाखेरि अब फ्रान्स, इटली, स्पेन, अब यो तीनटा चाहिँ हजुरको वाइनको सबभन्दा धेरै प्रड्युस गर्ने कन्ट्रिज भइहाल्यो। त्यसपछि यता युनाइटेड स्टेट, अर्जेन्टिना, अस्ट्रेलिया, जर्मनी यिनीहरू आछन्। यो सबै चाहिँ अब ओल्ड वर्ल्ड र न्यू वर्ल्ड भन्ने छ। यसमा देखाउँछु। ओल्ड वर्ल्ड भनेको अब युरोप र मेडिटेरियन कुरो, यिनीहरू भनेको सबभन्दा पुरानो वाइन बनाउने कन्ट्रिज मध्ये चाहिँ यिनीहरू भए। न्यू वर्ल्डमा चाहिँ नयाँ जुन अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिकाहरू आहा, त्यहाँ चाहिँ अहिले न्यू वर्ल्ड भनिन्छ। अनि हामी जस्तो नेपाल, इन्डिया यो चाहिँ थर्ड वर्ल्डमा गर्ने छ, जहाँ चाहिँ वाइनको बल्ल अलिअलि अहिले सुरु भइरहेछ वाइनको कल्चर चाहिँ। अब यसमा यो सार्डने, स्याभर्ने यो चाहिँ ग्रेप्सको भेराइटिजहरू हो। अनि न्यू वर्ल्डमा चाहिँ कार्बोनेट, सार्डनेस, रिजलिङ यिनीहरू चाहिँ धेरै लाइया अहिले। विनियार्ड भनेको चाहिँ के हो भने जहाँ हामीले ग्रेप ग्रो गर्छौँ त्यो ठाउँलाई चाहिँ हामीले विनियार्ड भनियो। अनि हजुरको ग्रेप्स हामीले गर्दाखेरि अलमोस्ट 24 विक्समा यो ग्रेप्सलाई हामीले हार्भेस्ट गरिन्छ। अनि गरेपछि जस्तो यो टेक्निकल टर्महरूलाई अलिकति यहाँ म छोडिदिएँ है, स्किप गरिदिएँ ल यसलाई। अब वाइन कसरी बनाउनु त, यहाँ यो प्रोसेस हेर्नु, यसलाई चाहिँ अलिकति टाइम लाग्छ। यो ग्रेप्स भयो, ग्रेप्सलाई हामीले लियौँ अनि यहाँ क्रस्ट गरेर चाहिँ डिस्ट्याम्प गऱ्यौँ। अनि त्यसलाई चाहिँ इस्ट हालेर अब यसमा सुगरहरू एड गरेर फर्मेन्टेसनलाई हामीले राख्यौँ। त्यसपछि त्यसलाई प्रेस गर्छौँ। प्रेस भएपछि त्यसको जुन बाक्लोपन पल्पिनेस छ त्यो पल्पिनेस त्यसलाई सेटल हुन दिन्छौँ। अनि क्लियर वाइनलाई चाहिँ हामीले अब ब्यारलमा या बोटलिङ गरेर बजारमा निकाल्छौँ। यो चाहिँ रेड वाइनको भयो। व्हाइट वाइन चाहिँ हामी के गर्छौँ, व्हाइटमा चाहिँ हामी जुस पहिल्यै क्रस गर्छौँ, तर प्रेस गरेर जुस मात्र राख्छौँ। यहाँ चाहिँ रेड वाइन चाहिँ हामीले अब स्किनको कलर आउँछ भनेर स्किन शुद्ध हाल्ने हो। तल चाहिँ व्हाइट वाइनमा चाहिँ हामीले जुस मात्रै हाल्छौँ, स्किन हाल्दैनौँ, अङ्गुरको बाहिरको बोक्रा हाल्दैनौँ। त्यहाँ फर्मेन्टेसन गरेर अनि बोटलिङ गर्ने, प्याकेजिङ गर्ने, अगाडि जाने। यो चाहिँ कमर्सियली हो। जस्तो अब हामीले अब अहिले घरमा गर्न पर्यो भने हाम्रो यो ठुल्ठुलो ट्याङ्क्सहरू चाहिएन, हाम्रो नर्मल बकेटहरूमा गर्दा पनि भयो। अनि क्रस गर्न, डिस्ट्याम्प गर्न चाहिँ हाम्रो नर्मल हाम्रो घरका जुन ग्राइन्डर मिक्सरहरू हुन्छ त्योबाट पनि गर्न मिल्छ। अब यो चाहिँ मैले म्याङ्गोको एउटा म्याङ्गो वाइन, अहिले म्याङ्गोको सिजन सुरु भयो। म्याङ्गो वाइन बनाउनलाई के चाहिन्छ, कति कति चाहिन्छ यहाँ लेख्नु चाहिँ। अब 2 केजी म्याङ्गो लिने, त्यसपछि 8.5 लिटर वाटर, अनि प्याक्टिनेस भन्ने एउटा केमिकल, यो बजारमा नपाए पनि खासै केही फरक पर्दैन। अनि इस्ट न्युट्रिएन्ट, सुगर, अनि क्याप्टेन यो भनेको चाहिँ हजुरको भाँडाहरू स्टेरिलाइज गर्न गर्नको लागि हो। यति सामानबाट चाहिँ हजुरको अराउन्ड 5 लिटर वाइन बनाउन सकिन्छ। यसमा चाहिँ अब यो म्याङ्गो बजारमा पाइहाल्यो, वाटर नर्मल भइहाल्यो। प्याक्टिनेस चाहिँ बजारमा पाउन गाह्रो छ, यो नभए पनि केही फरक परेन। इस्ट न्युट्रिएन्ट यिनीहरू चाहिँ हजुरको हामीले नै प्रोभाइड गरिदिन्छ, नेपाल वाइन एकाडेमीले सप्लाई गरिरहेछ। कसैलाई चाहियो भने हाम्रो वेबसाइटबाट लिँदा पनि मिल्यो। वाइन कुन छ त, अब वाइनलाई अब प्राय वाइन भनेको रेड वाइन, व्हाइट वाइन, रोज वाइन, यो 3टा चाहिँ एकदम कमन हो देखिने बजारमा। अनि रेड वाइन चाहिँ रेड ग्रेप्सबाट बन्यो, व्हाइट वाइन व्हाइट ग्रेप्सबाट बन्यो, अनि रोज वाइन चाहिँ हजुरको रेड वाइनको बनाउने तरिकामा थोरै टाइममा हजुरको स्किन मात्रै थोरै टाइमलाई राखेर निकालिहाल्ने, त्यसलाई डार्क कलर चाहिँ नदिने गरे। यसमा भन्ने हो भने अब क्याबरनेट चाहिँ किङ अफ वाइन भन्छ, सार्डने चाहिँ क्वीन अफ वाइन भन्छ। यो चाहिँ रेड वाइन भयो, व्हाइट वाइन भयो। अनि तल स्पार्कलिङ, स्याम्पेन, अब यो फ्रान्समै को एउटा ठाउँमा स्याम्पेन भन्ने ठाउँमा बनाएको चाहिँ स्पार्कलिङ वाइनलाई चाहिँ त्यहाँ स्याम्पेनै भन्न सकिन्छ। अब यो स्पार्कलिङमा हामीले नेपालमा बनायौँ भने त्यहाँ हामीले स्याम्पेन भन्न मिलेन, त्यसलाई चाहिँ हामीले स्पार्कलिङ वाइनै भन्नुपर्छ। त्यसै गरी अरू क्याटेगोरीहरू कावा छ, पुरेस्को, फोर्टिफाइड पनि, पोर्ट रुबी भन्ने यिनीहरू सबै चाहिँ अब क्याटेगोरिज हो। हरेक ठाउँको जस्तो पोर्टहरू यिनीहरू भनेको पोर्चुगलतिरको एकदम फेमस हो यिनीहरू, पुरेस्को इटलीतिरको भइहाल्यो होइन। अनि अब स्याम्पेन मैले भनिहालेँ, फ्रान्सको एक ठाउँको नाम हो, त्यहाँबाट चाहिँ जुन स्पार्कलिङ वाइन बनाइन्छ त्यसलाई चाहिँ स्याम्पेन भनिन्छ। वाइन कसरी टेस्ट गर्ने, के गर्ने भन्ने कुरा छ। मैले 5S यहाँ लेखेको छु, सी, स्वेल, स्निफ, सिप, सेवर। भने चाहिँ पहिला वाइनलाई हेर्नु पर्यो, वाइन के छ, कति छ, कस्तो क्लियर छ, के छ, त्यो पहिला हेरियो। त्यसपछि स्वर्ल गरियो भने चाहिँ त्यसलाई घुमाइयो, त्यो चाहिँ हजुरको हाम्रो अक्सिजनसँग अलिकति उ गरोस्,
भनेर एरोमा डेभलप गरोस् भनेर त्यसलाई चाहिँ घुमायो। त्यसपछि स्निप गऱ्यौँ। स्निप भनेको मतलब यसमा कुन यसको एरोमाजहरू जुन बास्ना छ त्यो लियो अनि हरेक भराइटिजहरूको अङ्गुरको छुट्टै छुट्टै हरिको बास्नाहरू आउँछ। अनि सिप गरेर भनेको हामीले मुखमा लिने अनि एकछिन राख्ने अनि उसको हाम्रो जुन माउथको प्यालेटहरू हुन्छ त्यसले चाहिँ वाइन कस्तो छ कुन कुन अब ट्यान जस्तो रेड वाइनमा चाहिँ ट्यानिनको ऊ आउँछ टर्रोपनहरू हुन्छ, व्हाइटमा अलिकति फ्ल्याट हुन्छ त्यो चिजहरू। सेवर भनेको अब सेयर गर्ने टाइपको। यसमा चाहिँ म पहिला एकपालि एउटा भिडियो देखाइदिन्छु। यो भिडियो चाहिँ हाम्रो डिभाइन वाइनको जुन छ फ्याक्ट्री हो त्यसको हो। अनि त्यो त अझै डिटेलमा जानलाई चाहिँ यो भिडियो हेरेपछि चाहिँ अगाडि बढाउँला है त। पहिला यसमा जान्छु। यहाँ हाम्रो डिभाइन वाइनको चाहिँ वाइन यार्ड प्लस ऊ सबै देखाएको छ। श्रीकृष्ण यसको आवाज भोल्युम आह श्रीकृष्ण आएको छ आएको छ आएको छ। म प्ले गरिदिएँ त यसलाई। साउन्ड आयो भिडियो आएन नि फेरि। भिडियो आएन भिडियो आएको छैन। शेयर तपाईको शेयर स्क्रिनमा फुल स्क्रिन शेयर गर्नुस् न, त्यो प्रेजेन्टेसन मात्र शेयर भएको होला। ए प्रेजेन्टेसनलाई शेयर स्क्रिनमा शेयर होल स्क्रिन गर्नु त अनि जे अन गर्यो त्यो देखिन्छ। हो ल अहिले हो थ्यांक यू। यो फेरि डिभाइन वाइन सन् 2007 मा सुरु भएदेखि हालको दिनसम्म आइपुग्दा नेपालको आन्तरिक बजारमा प्रख्यात डिभाइन रेड, डिभाइन व्हाइट र डिभाइन हनी जस्ता उत्पादनबाट सर्वोत्कृष्ट वाइन ब्रान्ड बन्न सफल भएको छ। श्री महाकाली वाइन्स कम्पनी प्राली वाइन उत्पादनको क्षेत्रमा अग्रणी संस्था हो। यस कम्पनीले पहिलो पटक नेपाली बजारमा वाइन उत्पादन सुरु गरी बजार विस्तार गरी लाखौं नेपाली उपभोक्ताको वाइनमा पहुँच पुर्याएको छ र वाइनको नेपाली बजार विस्तार गरेको छ। डिभाइन वाइनको यो वाइन यार्ड हाम्रो लगभग 40 रोपीमा फैलिएको छ। यसमा हामीले अहिले अलमोस्ट 4000 बिरुवाहरू जुन स्विस र इन्डियाबाट लिएर आएर हामीले यहाँ खेती गरेको छौँ। जसरी हामीले यहाँ हेर्दा सक्नुहुन्छ हाम्रो यो टेरेस फार्मिङ हो जुन गर्न एकदमै गाह्रो र नेपाली कन्डिसन हेर्दाखेरि यो सुटेबल पनि छ। फेरि काम गर्न गाह्रो तर हामीलाई खेती योग्य जुन माटो छ सबै हेर्दाखेरि अहिले एकदम सुटेबल कन्डिसन अगाडि बढिरहेको छ। अहिले हामी यो असार महिनामा हाम्रो नेपाली अङ्गुर यहाँको हावापानीले गर्दाखेरि असार महिनामै पाक्छ। त्यसलाई हाम्रो अङ्गुरहरू पाकेपछि यसको नेचुरल जुन सुगर हुन्छ त्यसलाई चेक गरेर कहिले यसलाई हार्भेस्ट गर्ने भनेर यसको सबै डेट तय गरेपछि हामीलाई हार्भेस्ट गर्छौँ। हार्भेस्ट गरेपछि यहाँदेखि अर्को क्रसिङ एरियामा जान्छ जुन हाम्रो फ्याक्ट्रीभित्र छ वाइनरीमा। त्यहाँ क्रसिङ गरेपछि यिनीहरूलाई हामीले स्टिल ट्याङ्कमा फर्मेन्टेसनलाई हाल्छौँ। हालेपछि यसको रेगुलर चेकअप हुन्छ ल्याबमा, जसको ब्रिक्स चेक गरिन्छ, हामी यसको टीए चेक गरिन्छ, पिएच चेक गरिन्छ। त्यसपछि हामी फर्मेन्टेसन कम्प्लिट भएपछि यसलाई ऱ्याकिङमा लिएर जान्छौँ। ऱ्याकिङ पछि हाम्रो ब्लेन्डिङ गर्छौँ। ब्लेन्डिङ गरेपछि हामी म्याचुरेसनमा यसलाई वाइनलाई राख्छौँ। म्याचुरेसनमा राखेपछि यसको सबै फिल्ट्रेसन गरेर ल्याबमा सबै चेक गरेर यसलाई हामी बोटलिङ गरेर जब सबै चेक भएपछि बोटलिङ गरेर यसलाई हामी बजारतिर लिएर जान्छौँ। डिभाइन वाइनको व्हाइट वाइन हल्का सुनौलो रङको छ भने यसमा गुलियोपन, अंगुरको स्वादका साथै हल्का फूलको स्वाद हुने भएकाले यसको स्वाद स्तरीय र मिठो रहेको छ। रेड वाइन संसारमै अत्यन्त प्रख्यात मदिरा हो किनकि यसमा एन्टिअक्सिडेन्ट विशेषता रहेको हुन्छ जसलाई थोरै वा मध्यम परिमाणमा उपभोग गर्नुपर्दछ। रेड वाइनको प्रख्यात रातो रङ
रातो अङ्गुरको बोक्राबाट बन्दछ। डिभाइन वाइनको रातो रङ गाढा रङ रहेको छ र यसमा चियापत्ती, मसला र फूलहरूको सुगन्धयुक्त स्वाद रहेको छ। पर्याप्त फलफुलको अनुभूति हुने यस वाइन नेपालमा उत्पादित वाइन मध्ये सबैभन्दा रुचाइएको वाइन हो। Hello, my name is Ajoy Shah. I am a trained winemaker. I have been making wine for the last 20 years, and now I am sitting here in the Dhading Vineyards near Kathmandu, where Divine Wines grow the best grapes. If you don't have good quality grapes, you can't make good quality wine. And here, because of the way the grapes are grown on terraces, the water drains off slowly, and the grapes are really concentrated in flavors and aromas. This is why the Divine Wines have the best quality of grapes and produce the best quality of wines here in Nepal. The grapes here you see are the dark colored grapes which have pigment, and this dark colored grapes give rise to red wines, and red wines have higher amount of anthocyanins and antioxidants, and this is very good for the health and for the heart. There's something called the French paradox, where the French eat a lot of cheese, a lot of meat, but they also drink a lot of red wine, and this is why they remain ailment free. So this cannot get better than this, because you're sitting in the best vineyard, looking at the wonderful grapes, making good quality wine, and which is good for you in small doses. Yeah, so keep drinking, enjoy drinking Divine Wines. डिभाइन वाइनले धादिङ जिल्लाको 150 स्थानीयलाई आफ्नो अङ्गुर खेती तथा वाइन उत्पादन केन्द्रमा रोजगारी दिई स्थानीय जनसमुदायको जीवन स्तरमा सुधार ल्याएको छ। यस कम्पनी डिभाइन वाइन कम्पनीले रोजगारी मात्र हामी ओडावासीलाई नदिकन हाम्रा चाहिँ सामाजिक क्रियाकलापहरुमा पनि हाम्रा गाउँका हरेक सार्वजनिक क्षेत्रमा जस्तो बाटो घाटो पानी आदि इत्यादि ठाउँमा पनि सहयोग गर्दै आएको हामीले चाहिँ हेरेका छौं र सहयोग पुर्याउँदै आएको छ। यहाँका चाहिँ मान्छेहरूलाई लगभग 75% मान्छेहरूलाई रोजगारी दिँदै आएको छ। खास नेपालमा वाइनको त्यस्तो नेपाली वाइनको त्यस्तो कल्चर थिएन र हामीले स्वदेशकै फलफुलबाट बनिने यो वाइनको कुरा थाहा पाउँदा स्वदेशकै फलफुलबाट बनिने र विदेशमासम्म बेच्न सकिने भएको कारणले गर्दाखेरिमा हामी यो वाइन सेक्टरमा आयौं। हामीले अंगुरको खेती सुरु गर्यौं। हाम्रो नेपालका चाहिँ अंगुरका विशेषज्ञहरू बागवानीबाट विशेषज्ञहरू लिएर गएर उहाँहरुसँग सल्लाह लिएर बाहिरबाट बिरुवा मगाएर हामीले अंगुरको खेती गर्यौं। त्यसमा पनि हाम्रो माटोमा धेरै राम्रो अंगुर फल्यो। आज हामी बाहिरबाट र मेटेरियल एकदमै ल्याउँदैनौं, थोरै नगन्य हिसाबमा ल्याउँछौं। धेरै अंगुर हामीले आफैले उत्पादन गर्न लागिसकेका छौं अहिले र हामीसँग विभिन्न भेराइटीका चाहिँ अंगुरहरू हामीसँग छन् र नेपालको माटोमा पनि अंगुर फल्छ भन्ने प्रमाणित हामीले गरेर देखाएका छौं। हामी हरेक 15-15 किलोमिटरमा फरक क्लाइमेट भएको देश, हामी हिमाल तराई पहाड सबै भएको देश र फरक क्लाइमेट भएको कारणले गर्दाखेरिमा हामी कहाँको अंगुरको टेस्ट नै बाहिरको भन्दा राम्रो टेस्ट निक्लियो। वाइन मेकर पनि हामीले बाहिरबाट नै ल्याएर अनि बिरुवाको टेक्निशियनहरु पनि बाहिरबाट ल्याएर उहाँहरुलाई चाहिँ हामीले टोटली फुल एउटा सिस्टमेटिक व्यवस्थित तरिकाले त्यसलाई हामीले चाहिँ गर्यौं, काम गर्यौं र उहाँहरुले पनि बाहिरको भन्दा हजुरको क्वालिटी छ भनेर उहाँहरुले पनि प्रमाणित गर्नुभयो र हामीले पनि जोएको चाहिँ विभिन्न बाहिरका ल्याबहरुमा लगेर टेस्ट गर्दाखेरिमा धेरै गुणस्तरीय र धेरै राम्रो पाएका छौं। यति गर्न हामी सफल भएका छौं। डिभाइन वाइनको केन्द्रीय कार्यालय, बजार व्यवस्थापन विभाग र भण्डारण केन्द्र काठमाडौँमा अवस्थित रहेको छ।
यस संस्था उत्पादनको खोज, बजार व्यवस्थापन र उपभोक्ताको प्रतिक्रिया लिँदै आफ्नो स्वाद तथा उत्पादनमा अझ गुणस्तर बनाउन लागि परेको छ। यस श्री महाकाली वाइन प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन डिभाइन वाइन विगत 10 वर्षदेखि नेपाली जनमानसको मन जित्न सफल भएको छ र अझै हामी यस कम्पनीबाट अझै उत्कृष्ट उत्पादनहरू हामी ल्याउँदैछौँ र हामीले अहिले वर्ल्डमा लेटेस्ट उपलब्ध भएको टेक्नोलोजीहरू युज गरेर हामी उत्पादन गर्दै जानेछौँ। अहिले हाम्रो डिभाइन वाइन नेपालमा त नम्बर 1 छँदैछ र यसलाई अब युरोप, अमेरिका लगायत देशहरूमा पनि हामी पुर्याउने हामी कोसिस गरिरहेछौँ। यस कम्पनीको काठमाडौँ डिस्ट्रिब्युसन वेयरहाउसबाट बजार व्यवस्थापनको कार्य हुन्छ, जहाँबाट देशैभरिका डिस्ट्रिब्युसन, होलसेलर र पसल हुँदै लाखौं वाइन प्रेमीसम्म डिभाइन वाइन पुग्दछ। श्री महाकाली वाइन प्रणालीको मेहनत र प्रविधि सुधारको कारणले नै आन्तरिक बजारमा प्रख्यात यस वाइनलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने योजना रहेको छ। डिभाइन वाइनको 12 वर्षको अथक प्रयासहरू नेपालमै गुणस्तरीय तथा उचित मूल्यको राम्रो वाइन लाखौं नेपाली वाइन प्रेमी समक्ष ल्याई नेपाली वाइन बजार अझै विस्तार गरेको छ। नेपालमै वाइन उत्पादनले आयात घटाउने, रोजगार सृजना गर्ने तथा स्वदेशी उत्पादन उद्योगको विस्तार भइरहेको छ। जब तपाईं आफ्नो अर्को रातो अथवा सेतो वाइनको ग्लास समात्नुहुन्छ, त्यो स्तरीय, मिठो र उत्कृष्ट वाइन होस् जसबाट पक्कै पनि तपाईं महसुस गर्नुहुनेछ, म आफ्नै माहौलमा आफ्नै माहौल बनाउँदै। Create your own environment. Divine Wines. हेलो हेलो हजुर आछ हजुरको आवाज। हजुर यो चाहिँ मैले खासमा हजुरको डिभाइन वाइनको मार्केटिङ गर्नुभन्दा नि स्लाइड सो गर्नु न। के अरे एउटा वाइन फ्याक्ट्री कस्तो के हो। हेलो हेलो रमेश दाइ सुन्या छ, तपाईँको सुन्या छ। ऊ पार्नु नि उसलाई स्लाइडलाई चाहिँ। हजुर हस् हस्। यो चाहिँ मैले अब डिभाइन वाइनको भन्नाले अब एउटा नेपालमा जुन सब अहिले मध्येको सब राम्रो एउटा फ्याक्ट्रीलाई चाहिँ नेपालमा यो छ, यसरी छ, अङ्गुर खेती यसरी गरिरहेछ भने त्यो भिडियो एउटा देखाउनु खोजे हजुरहरूलाई। अब यसमा अगाडि बढौँ है। हामीलाई मेजर चिज भनेको वाइन बनाउनलाई इस्ट न्युट्रिएन्ट, प्रिजर्भेटिभ, सेनिटाइजर, यो चारवटा कुरा एकदमै इम्पोर्टेन्ट चाहिने हो। त्यसपछि फ्रुट र सुगर अब अर्को एउटा पाटो भयो। हामीले हरेक फलफुलबाट लगभग सबै फलफुलबाटै हामीले वाइन बनाउन सकिन्छ। जति धेरै गुलियो भएको फलफुल छ त्यसमा चाहिँ हामीले चिनी कम हाल्न पाइयो। अनि अझै जस्तो फिक्का जस्तो हुन्छ नास्पतिहरू भयो, यिनीहरूमा चाहिँ चिनी अलिक धेरै लाग्छ है। अब मैले त्यहाँ हजुरलाई उसको दिइसकेको थिएँ यो आपको एउटा जुन छ नि आपको वाइन बनाउनलाई मैले यहाँ देखाएको थिएँ। जस्तो 2 किलो आपबाट यति लिटर पानी, इस्ट यति, न्युट्रिएन्ट यति, यो सबै हाल्ने। अनि यो चाहिँ हजुरको हाम्रो नर्मल बकेट जुन हाम्रो घरहरूको बकेट हुन्छ त्यसैलाई नि सफा गरेर यो म्याङ्गो, जब यहाँ भनौँ न म्याङ्गोको पल्प र
म्याङ्गो प्लस सुगरलाई घोलेर त्यसमा राखिदियौँ अनि हल्का तातो पानीमा चाहिँ इस्टलाई चाहिँ राखेर इस्ट इनोकुलेट गरिदियौँ अनि अलमोस्ट टेम्परेचरको डिपेन्डले गर्दाखेरि अलिक गर्मीको बेला चाहिँ हजुरको लगभग 1 हप्ता 10 दिनमा हजुरको फर्मेसन कम्प्लिट हुन्छ त्यो कम्प्लिट भएपछि अब हामीले के गर्छौँ त्यो जुसको जुन बाक्लोपन छ त्यसलाई निकालिदिन्छौँ अब जुन क्लियर भएको वाइन छ त्यसलाई मात्रै निकालेर टाइट भाँडामा क्लियर हुनलाई राखिदिन्छौँ त्यहाँ पनि अब नेचुरल प्रोसेस चाहिँ अझै सेटल हुन्छ सेटल हुन्छ अब 1-1.5 महिना सेटल हजुर दिनुभयो भने वाइन क्लियर पनि बन्छ अनि हल्का म्याच्योर पनि हुन्छ त्यसपछि क्लियरिटी भएपछि अनि आफ्नो प्रिजर्भेटिभ हाल्ने अनि त्यसलाई चाहिँ नर्मल बोतलमा बोटलिङ गरेर राख्दा हुन्छ हामीले घरमा बनाएको चाहिँ लगभग फ्रिजमा राख्दा पनि भयो त्यसले चाहिँ गर्दा चाहिँ अलिकति लाइफ पनि बढ्छ बाहिर जस्तो हामी प्रिजर्भेटिभ धेरै हाल्दैनौँ अनि अलिक छिटो पनि बिग्रिन सक्छ त्यही भएर स्टोरेजमा चाहिँ अलिक ख्याल गर्नु पर्यो घर बनाउने बेला चाहिँ यो यहाँ मैले लेखिदिएको छु यो वाइन इस्ट न्युट्रिएन्टको यिनीहरू के छ कसो चाहिँ नेपाल वाइन एकाडेमीमा अलिक कन्सल्ट गरेर लिन सक्नुहुन्छ त्यसमा अब अर्को एउटा भिडियो देखाउँछु जसमा चाहिँ वाइन कसरी बनाउने भन्ने छ त्यो हेर भाइ त अब यो चाहिँ मैले अहिलेसम्म यहाँ अहिले म्याङ्गोको दिएँ यहाँ चाहिँ स्याउको वाइन बनाउनु सिकाइरहेको छ है हेलो एभ्रिवान नमस्ते म चाहिँ आज स्याउको वाइन बनाउँदैछु स्याउको वाइन बनाउनको लागि चाहिँ मैले स्याउ 1 केजी जति लिएको छु यसलाई यसरी काटेको छु त्यसपछि मैले चिनी अनि दालचिनी किसमिस स्टार एनिस र इस्ट लिएको छु यो सबै घोलहरू हालिसकेपछि चाहिँ म यसलाई 5 दिनको लागि छोडिदिन्छु 5 दिन पछाडि चाहिँ यो यस्तो भएको छ अस्ति 5 दिन अगाडि हालेको जारमा चाहिँ नअटेर मैले बिचमा यसमा सारेको थिएँ हेर्नुस् त यसरी रस आएको छ यसको अब यसलाई चाहिँ म मिक्सरमा लाएर पिस्छु मिक्सरमा लाएर पिसेर यसको रस चाहिँ निकालेर राख्छु अनि यसको छोक्रा चाहिँ फालिदिन्छु पछि यहाँ मिक्सरमा लाएर पिस्दैछु यो पिसिसकेपछि चाहिँ मैले यहाँ कपडाको जाली लिएको छु त्यो कपडाको जालीमा म यसलाई छान्दैछु यसलाई चाहिँ म बिस्तारै बिस्तारै गरेर यहाँ भएको सबै रसहरू चाहिँ निकाल्ने छु रस निकालिसकेपछि यो छोक्रालाई चाहिँ फाल्नेछु मैले चाहिँ लगभग यो सबै रस निकालिसकेँ अब म चाहिँ यो झोललाई चाहिँ यो बोतलमा भर्दैछु जगको सहायताले बिस्तारै बिस्तारै भर्दैछु मैले चाहिँ यो एउटा बोतलमा नअटेर अर्को बोतलमा पनि भर्छु फन्डल एउटा भयो भने है यो वाइन चाहिँ जति धेरै समय राख्न सक्यो त्यति नै धेरै अल्कोहलको मात्रा बढ्ने भएकोले फेरि पनि म यो बोतलहरू भरिसकेपछि 20 दिनको लागि यसलाई छोडिदिनेछु
20 दिनपछि यो यस्तो भएको छ, यसको कलर पनि चेन्ज भएको छ। अब भने हेल्दी होममेड वाइन रेडी भएको छ। थ्याङ्क्स फर वाचिङ माई भिडियो। थ्याङ्क यू। हेलो हेलो ठिक छ, सुनिरहेछ सुनिरहेछ सर। ल प्रेजेन्टेसन यहाँ अब उनी भयो, ल सिद्धि नै भनौँ। यहाँ चाहिँ मैले जति पनि देखाएको थिएँ एकदम बेसिक चिजहरूलाई मात्रै यहाँ राखेको छु, जुन घरमै कसैले बनाउन सकोस् भनेर। अनि यसमा अझै डिटेलमा जाने हो भने जस्तो हजुरको के छ भने जुन फ्रुट जति गुलियो भयो त्यसको त्यति नै एल्कोहलको मात्रा आउँछ क्या। त्यसलाई चाहिँ हामीले के भन्छ ब्रिक्स भनिन्छ। यो दुई तिनवटा टर्महरू चाहिँ यो चाहिँ सुनिराख्नु है त। अनि त्यो त्यहाँको फ्रुटको मात्रालाई चाहिँ ब्रिक्स भन्छौँ। जस्तो 2टा ब्रिक्सले चाहिँ 1% एल्कोहल निकाल्छ। अब हजुरले वाइन बनाउँदाखेरि जस्तो अब 11%को हजुरको 11% एल्कोहलको वाइन बनाउनु पर्यो भने हजुरलाई ब्रिक्स कति चाहियो भने चाहिँ 22 चाहियो हजुरको ब्रिक्स। अनि त्यो चाहिँ हजुरको रिफ्र्याक्टोमिटर भन्ने एउटा डिभाइस आउँछ, डिभाइसले नापेर गर्ने हो होइन। घरमा म बनाउँदाखेरि मलाई एल्कोहलको मात्रा तल माथि होस् केही छैन गर्ने हो भने फेरि नर्मली हजुरले त्यो युज नगरिकन अगाडि बढ्न सक्नुहुन्छ। अनि अर्को भनेको सबभन्दा धेरै दिन यसमा इम्पोर्टेन्ट के छ भने सरसफाइको। जुन अहिले भाँडाहरू युज गर्नुहुन्छ या बोतलहरू गर्नुहुन्छ या बकेटहरू जुन जुन युज गर्नुहुन्छ त्यो सबै चाहिँ अहिले सेनिटाइज गर्नुपर्ने हुन्छ। अनि त्यसमा अब बाहिरको इस्ट या बाहिरको उसले काम गर्यो भने त्यसमा हाम्रो खाने एल्कोहल नभइकन अर्को अरू हामीलाई हार्मफुल एल्कोहल पनि बनिदिन सक्छ क्या। त्यही भएर बनाउँदाखेरि अहिले चाहिँ सबभन्दा धेरै कुरा चाहिँ सेनिटाइज सरसफाइमा पनि दिनु पर्यो। अनि अर्को प्रिजर्भ स्टोर गर्दा पनि अहिले त अलिकति कुनामा या यस्तो ठाउँमा नराख्नु होला। त्यो चाहिँ नर्मल सफा ठाउँमा या फ्रिजभित्र राख्दा पनि भयो। त्यो पछि अलिकति म्याचुर गर्न फ्रिजभित्र राख्दा पनि मजाले हुन्छ। बाँकी अब कसैलाई अब होइन बेसिकभन्दा माथिको केही चाहिन्छ या डिटेलहरू केही कसैलाई सोध्नु पर्ने छ भने यहाँ मलाई मेसेज गर्दा हुन्छ, नत्र अहिले क्वेरिजमा कसैलाई ऊ छ भने सोद्धा पनि हुन्छ। रमेश केही क्वेसन्सहरू आएको छ? हजुर हजुर यहाँनिर प्यारलल वाइन यता च्याटमा एकचोटि हेर्दा हुन्छ। च्याटमा गएर हेऱ्यो भने त्यहाँ क्वेसन्सहरू सोध्नु भएको छ सबैजनाले। एकचोटि त्यो रिप्लाइजहरू। अनि एकजना हाम्रो नरेश शर्माजीले चाहिँ रेज गर्नु भएको ह्यान्ड। Sir, glad to know that you are utilizing raw materials for implosion. I have a few questions. How do you deal with sourness of wine? यो चाहिँ हाम्रो रेशाजीको क्वेसन मलाई पहिला लिन्छु है त। उहाँको पहिलो क्वेसन हाउ डु यु डिल विथ द sourness of wine? म्याम हजुरले यो sourness जुन भन्नुभएको छ यो बनाउँदा भन्दा वाइन बनाउनु भन्दा अगाडिको कि वाइन बनिसकेपछिको sourness भन्नुभयो? यो त्यो चाहिँ पहिला हजुर बनिसकेपछिको। तो त्यही त कस्तो हुन्छ हजुरको प्रिजर्भेटिभहरू हामीले हाले हुँदैन नि त। त्यो त्यही भएर चाहिँ अझ अमिलो भन्छ त्यो हजुरको अक्सिडाइज हुन्छ। हजुर अब कि मैले भने जस्तै अब हजुरसँग केमिकलहरू प्रिजर्भ गर्नलाई घरमा छैन भने फ्रिजमा राख्नु के, त्यो चाहिँ प्रिजर्भेटिभ गर्छ। अनि अर्को भनेको अब हजुरको बोतलमा राख्दाखेरि एयर टाइट राख्नु, पुरै माथिसम्म भरेर। अनि त्यो बिर्कुल आउँदा पुरा एयर टाइट राख्नु क्या। त्यहाँ बिचमा बोतलमा राख्दाखेरि ग्याप भयो के भयो भने त्यहाँ अक्सिजन हुन्छ, अनि त्यसले चाहिँ अक्सिडाइज गराउँछ क्या, वाइन अमिलो भइदिन्छ क्या। हजुर। अनि अर्को के भन्छ व्हाट स्ट्रिम अफ इस्ट डु युज? अब यो इस्ट अब खास वाइनको लागि त वाइन इस्टै पाउने हो। अनि जुन अब मैले कति अरू बेला त हामीले बेकर इस्ट बनाएको छौँ या मर्चा युज गरेका छौँ भनेर, तर अहिले क्वालिटी वाइन बनाउनु चाहिँ क्वालिटी इस्टै युज गर्नु पर्यो क्या। अनि अहिलेको त कमर्सियली किन्दाखेरि त महँगो पर्ने भएर मैले त सानो सानो प्याकेट चाहिँ अहिले त नेपाल वाइन एकाडेमीबाट बनाएर चाहिँ हामीले सप्लाई पनि गरिदिरहेको छौँ। किन हजुरहरू जस्तो घरमा बनाउने एन्थुजियास्टिक मान्छेहरूलाई चाहिँ सजिलो होस् भनेर। हजुर। टाइप अफ इस्ट इफेक्ट द वाइन क्वालिटीमा त एकदम फरक पर्छ। हजुरको व्हाइट वाइन, रेड वाइन, स्पार्कलिङ वाइन सबै बनाउन पनि इस्टको क्वालिटी जति राम्रो भयो त्यति राम्रो इस्ट बन्दै जाने हो। हजुर। त्यो अब नेपालमा त्यति धेरै भराइटी छैन हामीसँग इस्टको लागि हैन, तर अहिले दुई तीनटा कम्पनी जस्तो अब त्रिशुल छ या हामीले दिइरहेको छ यो स्पेनको र जापानको, स्पेन र फ्रान्सको इस्टहरू ल्याएको छ। त्यो युज गर्ने पनि हजुरको पक्कै पनि अहिले नर्मल बेकर इस्टहरू जुन युज गर्नु छ हजुरले त्यो भन्दा राम्रै क्वालिटी आउँछ। हजुर। व्हाट लेभल अफ ब्रिक्स डु यु मेन्टेन बिफोर फर्मेन्टेसन? अब हजुरले त्यो 22 हजुरले भन्नु भयो कि है।
अनि त्यो त अहिले 22 भने 22 बाट 11% बन्यो हैन कसैलाई थोरै अल्कोहलको बनाउनु पर्यो भने त्यो पनि भयो थोरै ब्रिक्स राख्दा पनि हुन्छ व्हाट इज द नेम अफ इस्ट न्यूट्रिएंट दैट इज यूज अब यो अब इस्ट न्यूट्रिएन्टै भनेर आउँछ यसको केमिकल नेम चाहिँ अब डीएपी नै भनिन्छ हैन हजुर डायमोनियम फोस्फेट हैन हजुर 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 नर्मली अब मलाई एकजना साथीले पहिला अस्ति नै सोध्नु थियो हामीले यो डीएपी जुन के रे मलमा युज हुन्छ डीएपी युज गर्न मिल्छ मिल्दैन भन्नु थियो हजुर केमिकल प्रपर्टी एउटै हो तर त्यसले चाहिँ काममा फाउल स्मेल गर्छ के त्यो नहाल्नुस् इस्ट न्यूट्रिएन्टै पाउँछ त्यही हाल्नुस् सक्छ नेपालमा चाहिँ हामी कहाँबाट आउँछ होला यो डीएपी कहाँबाट आउँछ हाम्रो अहिले हामीले ल्याएको चाहिँ स्पेनको हो स्पेनकै हो हजुर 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 वाइनको उनी हो खास यसको चाहिँ प्याकेट चाहिँ ठुलो आउने भएर त्यो फेरि घरमा युज गर्दा त ठुलो प्याकेट अहिले धेरै महँगो जान्छ नि हजुर त्यही भएर हामीले सानो सानो प्याकेट बनाएर सप्लाई गरिदिरहेको के व्हाट इज द डिफरेन्स डज इदर युजिङ सुगर अर हनी म्याम केही फरक छैन हनीको हजुरको आफैमा पनि हनीको एउटा वाइन छुट्टै बन्छ है त्यसलाई चाहिँ मिड भनिन्छ हजुर हैन हामी अब सुगर एड गर्दैनौँ हनी मात्रै एड गरेर जुन चाहिँ सुगर एड गर्ने भनेको त्यसमा स्वीटनेस नपुगेर हामीले एड गर्ने हो नि त सुगर हजुर त्यो चाहिँ हनी पनि मिल्यो के हजुर अनि हनी अझ त कमर्सियली हामीले हेर्दाखेरि त तपाईको हनी त एक्सपेन्सिभ पर्छ नि त हैन हामी सुगर त तपाईको मच लोवर अब रेन्जमा पाउँछ हैन अनि तर अब हनी युज गर्दाखेरिको हजुर भन्नुस् न त्यो चाहिँ ठुलो ठुलो फ्याक्ट्रीहरुले चाहिँ अब कमर्सियलाइज जानेलाई चाहिँ त्यतिबेला म्याटर भयो घरमा बनाउनेलाई चाहिँ हामीले थोरै बनाउने हो नि त हजुर अब जति राम्रो क्वालिटीको हनी बनायो त्यति राम्रो आउँछ हुन्छ हुन्छ हजुर थ्यांक यू तपाईलाई हजुर अरुको के त्यस्तो पर्यो भने मलाई क्वेशन रेज गरिदिनु हजुर हुन्छ थ्यांक यू सो मच lot of wine manufacturers in Nepal mixed various fruits in grape for the must preparation but label it as grape wine and how can consumer be aware of those companies do Divine Wine sources its fruits from Nepal only or import frequently अब सर हजुरले भनेको कुरा ठिक हो जस्तो अब ग्रेप जुसमा अलिकति युज गरेर अरु मिक्स फलफुल पनि युज गरेर आछन् भनेर बजारमा आएको छ तर कसरी नेपालको कन्डिसनमा हामीले ग्रेप्सहरु सबै इन्डियाबाट इम्पोर्ट गर्नु पर्यो त्यो पनि हजुरको सिजन जम्मा 3 महिनाको हुन्छ 3 महिनामा हामीले ल्याएर यहाँ स्टक गरेर बजारमा बल्ल जानु पर्यो अनि तर अब हामीले इन्डियाको मात्रै ग्रेप्स ल्याएर त यहाँ नेपाली फलफुललाई त हामीले युटिलाइज गर्न सकिएन त्यही भएर कति वाइन कम्पनीजहरूले के गरिरहेछ भने इन्डियन ग्रेप्स पनि भयो अनि नेपाली फ्रुट्सलाई पनि मिक्स गरेर बजारमा लिइराखन् अनि त्यसमा चाहिँ तर कुनै पनि वाइन कम्पनीले यही जातको ग्रेप्सको बनाहम या यो छ भने चाहिँ कसैले पनि अहिले त्यो त्यहाँ लेखे हैन के त्यो झुट बोले हैन त्यही भएर अहिले जे चलिरहेको थियो ग्रेप्स प्लस अरु फ्रुट वाइन भन्न मिल्यो त्यसलाई डिभाइनको कुरामा चाहिँ डिभाइनले हजुरको 40 रोप्नेमा खेती गरेर आयो तर हामीसँग नपुग्ने भयो किन बजारमा कहिले बेला धेरै डिमान्ड आउँछ भने हामीले इन्डियाबाटै ग्रेप्स लिएर आएर गर्नुपर्ने हुन्छ हामीले गरेको डिभाइनको चाहिँ जुन भराइटी छ त्यसले चाहिँ 4वटा भराइटिज ल्याएको छ शार्डने मर्लोट अनि गुज डे माइनर अनि सिराज भन्ने 4वटा भराइटिज ल्याएको छ तर त्यो पनि हामीले सिंगल भराइटिज अहिले बजारमा निकालेका छौँ त्यो सबै एकैचोटि मिक्स गरेर सिम्पल एउटा वाइन मात्र फ्रुट के ग्रेप वाइन भनेर मात्रै निकालेको छ त्यसलाई हामीले यसैको बनाएको छ भराइटीको बनाएको छ भने चाहिँ दाबी गरे हैन मैसँग त्यो पनि अब फ्युचरको दिनमा ग्रेप्स कल्टिभेसन बढ्दै गयो भने त्यो पनि आउँछ क्यान यु स्टार्ट दिस बिजनेस विथ भेरी लो इन्भेस्टमेन्ट अब सर कतिको क्यापेसिटीको बनाउने भन्ने कुरा हो अब जति ठुलो क्यापेसिटीमा अहिले बनाउने हो त्यति ठुलो पैसा लाग्ने हो तर अहिले गभर्नमेन्ट पोलिसीहरू चाहिँ अलिकति गाह्रो छ यो किन एल्कोहलको सम्बन्धित पर्यो यो एल्कोहल त गभर्नमेन्ट पोलिसी अलिक गाह्रो बाँकी इन्भेस्ट गर्नलाई चाहिँ हजुरको जति क्यापेसिटीको खोल्नु छ त्यही हिसाबले इन्भेस्टमेन्ट लो र हाईमा फरक आउने हो अर्को तपाईहरु स्ट्रेन कसरी गर्नुहुन्छ मैले बनाउँदा त्यति क्लियर हुँदैन सर घरमा चाहिँ यस्तो हुन्छ अब हाम्रो कमर्सियली चाहिँ हामीसँग ठुल्ठुलो फिल्टरहरू युज गर्छौँ हामी घरमा चाहिँ के हो जति राख्यो त्यति नेचुरल प्रोसेस सेटल हुँदै गरी क्लियर गर्ने हो अरु केही उपाय नै छैन त्यो घरकोलाई खानलाई चाहिँ कमर्सियली जानलाई चाहिँ हजुरको फिल्टरै युज गर्नुपर्ने हुन्छ इस्ट भनेको गाउँघरमा पाइने मर्चा जस्तै हो सर इस्ट भनेको मर्चा नै हो तर कसरी मर्चामा चाहिँ अब यही नै इस्ट हुन्छ भने चाहिँ ठ्याक्क हुँदैन तर जुन बजारमा आइरहेको इस्ट यो चाहिँ वाइनको लागि नै भनेर बनाएको इस्ट हो यो चाहिँ सैक्रोमाइसिस सेरिफेसिस जुन हाम्रो अब स्ट्रेन हुन्छ त्यसैलाई नै अगाडि के बनाएको हो के त्यसैको उसले अनि इन मेनी अर्को एउटा क्वेसन आयो इन मेनी विलेजेस लट्स अफ प्लम पीच पेयर गोज टु वेस्ट एन्ड फुड क्यान नट प्रिजर्भ
Are you already working in the wine production? Is there any door or expanding your business on social enterprise that small villages? सर अहिले गर्न त गरिरहेको छौँ, तर कता चाहिँ अब सबै हामीले कमर्सियली पनि हेर्नुपर्ने हुन्छ क्या अझै। अब फ्रुट्स जस्तो प्लम, पियर, पिच भन्नुभयो, नेपाली प्लम हजुरको इरा भन्ने वाइन कम्पनीले नेपाली प्लम र नेपाली पियरको चाहिँ बनाएको छ। डिभाइनले चाहिँ अहिलेसम्म प्लम र पियरमा चाहिँ गएको, तर लिची र हजुरको अम्बाको चाहिँ सुरु गरेको छ डिभाइनले चाहिँ। त्यो पनि बजारमा छिट्टै आउँदैछ, लन्च हुँदैछ। अनि सानसानो अरू कम्पनीजहरू पनि आइरहन् जुनले चाहिँ अब गाउँको स्केलमा गएर काम गर्न खोजिरहन्, तर बजारमा त्यसरी अब आउन सकेका चाहिँ त्यति धेरै स्केलमा चाहिँ आउन सकेका छैनन्। फर इक्जाम्पल अहिले मनाङ हो कि मुस्ताङमा स्याउको लागि भनेर वाइन फ्याक्ट्री त्यहाँ एउटा सरले खोल्दै हुनुहुन्छ। अनि एउटा सुदूरपश्चिममा एउटा खोल्नु छ जहाँ स्याउको लगाइरहेको पकेट छ, त्यहाँ गर्नुभएको। बिस्तारै बिस्तारै अब होप गर्दै जाउँ। अब 10 वर्षमा बल्ल त वाइनको अलिअलि कल्चर आइरहेको छ, बढिरहेको। अब बिस्तारै बिस्तारै यो जुन पकेट क्षेत्रमा पनि जहाँ प्लमको छ या पियरको जो कुनै फलफुलको छ भने त्यो पनि अगाडि आउँछ कि भन्ने आशा चाहिँ छ। अक्सिजन यसमा मैले अझै एउटा फलोअप क्वेसन पनि राखेँ है। हजुर हजुर। जस्तै कि अब अहिले यहाँ श्रीकृष्णजी पनि हुनुहुन्छ, म पनि, हामी पनि एउटा फार्म रन गर्छौँ अनि हामीसँग फार्मिङ कम्युनिटीहरू पनि हुनुहुन्छ होइन। जस्तै तपाईँहरूले चाहिँ आफ्नो नपुग्दाखेरि यदि प्रोडक्टहरू चाहिँ इन्डियाबाट अथवा अन्तबाट इम्पोर्ट गर्नुको सट्टामा मेबी क्यान एउटा फार्मर्स ग्रुपहरूसँग कोअर्डिनेट गरेर यस्तो यस्तो खालको एउटा ट्रेनिङ गर्ने बेला ग्रेप नै प्रोडक्सन गर्नको लागि यस्तो खालको क्वालिटीको ग्रेप्स चाहिन्छ, यो मार्केट प्राइसमा हामी किन्छौँ भनेर यसरी गऱ्यो भने त नेपाली प्रोडक्ट नै हामीले प्रमोट गर्न सक्छौँ नि त। सो त्यसमा चाहिँ हजुरहरूको के छ कि अथवा यदि कोलाबोरेट गर्न मिल्छ भनेदेखि एउटा प्रोडक्सन सेक्टर हुन्छ, अर्को छुट्टा छुट्टै स्टेक होल्डर बनेर एउटा राम्रो भेन्चर बनाउन सकिन्छ नि त। सो आजको यो संस्कृति फार्मले आयोजना गरेको कामबाट मेबी त्यो एउटा फ्रुटफुल भेन्चर हुन सक्छ। हैन हजुरले भनेको एकदम ठीक त्यसमा के छ हजुरले भनेको एकदम ठीक हो। तर जुन अहिले हामीले डिभाइनले गरिरहेको छ पात लेभलले वाइन ग्रेप्स खेती गरिरहेको नि, यो लगभग या ट्रायलै फेजमा के नेपालमा कुन ठाउँमा कुन माटोमा भइरहेछ, कतिको बिरिरहेछ भने यो चाहिँ अहिले हाम्रो रिसर्च फेजमै छ सर। त्यो रिसर्च कम्प्लिट भएपछि चाहिँ हामी अब कन्ट्याक्ट फार्मिङ गराउने, फार्मरहरूलाई गराउने होइन, त्यो गर्न सोचेको हो। पहिला आफैले नसिकिकन अरूलाई त अगाडि बढाउनु भएन। फेरि यसमा कस्तो छ भने लगानी पनि यो कमर्सियली अङ्गुर खेती अरू फलफुल भन्दा अलिकति लगानी धेरै लाग्छ कि यसलाई। अनि त्यसले त सबै रिस्क बिहेर्न सक्नु गरेर सबै कुरा गरेर बल्ल अगाडि बढाउन सकिन्छ भनेर अहिले रिसर्च फेजमा छौँ। अनि त्यो पार हुने बित्तिकै हामी हजुरले भनेको जस्तै कन्ट्याक्ट फार्मिङमा जाने हो सर। यसमा चाहिँ हामीसँग धेरै कोअपरेटिभहरू पनि एउटा कोअपरेटिभ फार्मिङ कोअपरेटिभको सबै मान्छेहरू मिलेर एउटा सामूहिक खेती गर्ने ग्रुपहरू पनि हुनुहुन्छ हामीसँग होइन, पाहाडमा पनि तराईमा पनि। सो यदि तपाईँहरूको त्यो सोच छ भने चाहिँ आई थिङ्क इट विल बी अ भेरी नाइस भेन्चर टु मुभ फरवर्ड फर सबैजना। हामीले एउटा के चाहिँ नयाँ के गर्न खोजिरहेको छौँ, जस्तो किवी वाइनको लागि चाहिँ हामी लागिरहेको छ, हाम्रो रिसर्च पुरा भएको। अनि पूर्वतिरको जुन किवीहरू छ नि त्यसलाई चाहिँ अब हामीले कलेक्सन गरेर यता काठमाडौँमै लिएर आएर हामीले यहाँ वाइनको लागि अगाडि बढाएको छौँ। हामीसँग लाइसेन्स साइसेन्स सबै भइसकेको छ। अब आउने सिजनमा चाहिँ हामी किवीको पनि अगाडि बढाउँछौँ त्यसरी नै। यस्तो पनि होला। अब विवेकले उठाएको कुरा एकदमै सान्दर्भिक पनि हो। अब खासमा हामीहरूले पनि एउटा त्यो भेन्चर चाहिँ अब काठमाडौँ अर्ग्यानिक अब हामीहरू अब भनौँ न हसेरा पनि आफैमा उ छ भन्दाखेरि अब हामीहरूको सर्कल पनि छ नभएको होइन। मेन कुरा चाहिँ अब हाम्रो यो प्रायोरिटी फ्रुट फार्मिङको प्रायोरिटी पनि कतातिर ढल्केको भन्ने खालको अब मान्छेको बुझाइ नै फरक छ क्या यो मानेमा। अब वाइन अथवा वाइनरी उसमा जाने, यो बेभरेजको उसमा जाने भन्ने खालको हिसाबले भन्दा पनि अब यो एकदम मिक्स उसमा चाहिँ अब यो हावामा बढी कुद्ने, अब एभोकाडो भनेपछि एभोकाडोको पछाडि लाग्ने, ड्रागन फ्रुट भने ड्रागन फ्रुटको पछाडि लाग्ने, अनि अब कुनै नयाँ चिज आयो भने फेरि त्यसकै पछि लागिदिने भएर अलिकति प्रायोरिटीमा चाहिँ यस्ता कुराहरू नपरेको र प्रायोरिटी लिएर अथवा चाहिँ यो गोल सेटमा जान्छु अथवा चाहिँ यो गर्न चाहिँ म फलफुल खेती गर्छु भन्ने खालको धार चाहिँ मान्छे हामी नेपालीहरूले अथवा हाम्रो कम्युनिटीले गर्न सकेको अवस्था छैन। अब सानो उसबाट हामीले अब जुन प्लमको सिजनमा अब गाउँतिर प्लम कलेक्ट गरेर मात्र हामीले र मेटेरियल पुर्याउँछु भने जस्तो अब डिभाइन वाइनले त अब 40-50 रुपियाँमा गरेर त अब आफूले त्यो भनौँ न एउटा चाहिँ र मेटेरियल पुर्याउन नसकेर इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ। अब यसलाई चाहिँ अलिकति कन्सन्ट्रेटेड खालको हामीसँग ठ्याक्कै अब यो एउटा क्रप क्यालेन्डर बनाइदिएर हामीले किसानहरूलाई चाहिँ मोटिभेट गरेरै भनौँ न अब यो के कन्ट्र्याक्ट फार्मिङ जस्तो खालको हिसाबले
गराउन सक्यो भने चाहिँ अब 2-5 वर्षको अवस्थामा चाहिँ हामीले हाम्रो त्यो सोचमा चाहिँ सजिलै पुग्न सकिन्छ जस्तो लाग्छ। नत्र भन्दाखेरि यो छरपष्ट अवस्थाबाट भनौँ न एउटा सानो उसमा चाहिँ अब माइक्रो एन्टरप्रेनर्स गराउनलाई त अलिकति बरु ठिकै होला, तर यो अलिकति कमर्सियलाइज गरेर गर्नलाई चाहिँ अझ हामीले टाइम चाहिँ लिनुपर्छ होला। तर तयारी चाहिँ अब हामीले जुन यस्तै कार्यक्रमहरू गर्दै गर्दै तयारी गर्दै जाँदाखेरि चाहिँ नसकिने चाहिँ पक्कै होइन। अर्को यता यो बाटरफ्लाईको त्यो लेखमा त अक्सिजन डजन्ट मेक सर्भाइभ। मैले त खास अक्सिजन भन्न खोजेकै थिएँ। यो अक्सिजन त्यहाँ भएको जस्तो मैले बोतलमा राख्दाखेरि त स्पेस नराख्नुहोस् भनेको थिएँ होइन। अक्सिजनले गर्दाखेरि चाहिँ हजुरको माइक्रोबायल इन्फेक्सन हुने चान्स धेरै हुन्छ भन्न खोजेको कि मैले चाहिँ। अक्सिजनले चाहिँ बिगार्छ भन्न खोजेको। ए होइन सर, मैले हजुरले भन्नुभएको बुझेँ, मैले चाहिँ बुझेँ हजुर। बरु अरू चिजहरू आयो नि त हजुर, त्यही त हेड स्पेस धेरै भयो भने चाहिँ त्यो कन्टामिनेसन पनि हुन्छ, त्यसो भन्नु माइक्रोवेभ ग्रोथ हुन्छ भन्नुभयो, त्यो मैले बुझेँ। हजुरलाई म अर्को एउटा क्वेसन सोध्छु इन बिट्विन। जस्तै तपाईँहरूले जस्तै नि अब कामहरू गरिराख्नु भएको छ, यो लोकल प्रोडक्टहरू युज भइरहेको छ, अहिले कुरा पनि गर्नुभयो होइन, अनि चाहिँ खुसी पनि लाग्छ हामीलाई पनि होइन। अनि मेरो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि जस्तै अब ग्रेप वाइनहरू त एकदम कमन भयो होइन, अब यो बाहिरदेखि चलिआएको भयो। अनि अब फ्रुट वाइन चाहिँ अब रिसेन्टली भयो। अनि अब फ्रुट वाइनमा तपाईँहरूले जस्तै हाम्रो रिसर्चहरू प्रोग्रामहरू थुप्रै अब नयाँ इन्ग्रेडियन्ट राखेर अब स्पाइस हर्ब राखेर हामीले गरिरहेको छौँ होइन, कतिहरूले गरिराख्नु भएको छ रिसर्चहरू होइन। अनि त्यसो जस्तो तपाईँहरूको पनि डिभाइनमा पनि अब रिसर्चहरू हुँदो रहेछ होइन। जस्तै तपाईँहरूकोमा चाहिँ फ्लावर वाइनहरू कुनै गर्नु भएको छ हजुरहरूले ट्राई या रिसर्च वर्कहरू या केही छ हजुरहरूको? फ्लावर वाइनमा हामीले अब हजुरलाई उसको ट्राई गरेका थियौँ लालीगुराँसको होइन हजुर। तर नेपाली कन्टेक्स्टमा जुन नेपाली पोलिसी छ त्यो चाहिँ युज गर्न नमिल्ने रहेछ क्या फेरि। हाम्रो रिसर्च चाहिँ पुरा भयो तर त कमर्सियल वेमा जान नमिल्ने रहेछ त्यो। नेसनल फ्लावर भएको कारणले चाहिँ यसको एल्कोहल बनाउन नदिने भनेर पोलिसीमा रहेछ क्या। अनि हजुरले चाहिँ अब लालीगुराँस चाहिँ जस्ट ट्राई चाहिँ रिसर्च वर्कहरू चाहिँ गर्नुभएको। अनि अरू डिफ्रेन्ट कुनै फ्लावरहरू चाहिँ अरू कुनै पनि ट्राई या अरू फ्लावरबाट गरिया छैन म्याम अहिले यहाँ चाहिँ। हजुर हस् थ्याङ्क यू हजुरलाई। महुवाबाट गर्ने कुरा गरेको एकपालि बढ्या हो, तर महुवा तराईबाट जानु पर्यो गर्नु पर्यो। अनि हरेक चिज नेपालमा कस्तो चाहिँ पोलिसीमा बसेरै काम गर्नुपर्ने हुन्छ। लास्ट इयर गभर्मेन्टले के गर्यो भने इन्डियाबाट ल्याएको अङ्गुरलाई चाहिँ ट्याक्स सस्तो, नेपाली के अरे फल फ्रुट्सहरू युज गर्दा चाहिँ ट्याक्स महँगो गरिदिएको थियो क्या। भनेपछि त कम्पनीहरूलाई पनि ठुल्ठुलो हामी जस्ता कम्पनीलाई पनि गाह्रो थियो क्या कुन फ्रुट युज गर्ने कुन फ्रुट युज नगर्ने। नेपाली फलफुल त अभियसली सस्तो हुनु पर्थ्यो नि त। हजुर। अनि फेरि डिफ्रेन्ट ठाउँबाट लिँदाखेरि तपाईँको वाइन क्वालिटी एउटै भएन, सो अप्सन भएन नि त होइन। हजुर मैले अन्डरस्ट्यान्ड गरेँ त्यो। हजुर अहिलेको बजेट भएको छ बजेटमा पनि त्यही आयो क्या। इन्डियाबाट ल्याएको ग्रेप्सलाई ट्याक्स कम छ, नेपाली फलफुलको चाहिँ धेरै छ क्या। त्यो चाहिँ अप्ठ्यारो नै हुन्छ नि त होइन कमर्सियली गर्दाखेरि। हजुर हस् थ्याङ्क यू तपाईँको एन्सरको लागि। खम्बुचा इज अल्सो सम काइन्ड अफ वाइन। तर वाइन त भन्नु मिलेन। अब खम्बुचा भनेको चाहिँ अब नो एल्कोहल फर्मेन्टेड बेभरेज भन्नु मिल्छ त्यसलाई चाहिँ। त्यसमा एल्कोहल चाहिँ हुँदै भन्नाले 0 कति % मात्रै हुने हो त्यो चाहिँ थोरै, नत्र अरू चाहिँ होइन। खम्बुचा चाहिँ नर्मल नन एल्कोहलिक बेभरेज भन्नु मिल्यो। एल्कोहल इथाइल अब यो एल्कोहल छुट्याउनु त अब ल्याबमा गएर छुट्याउनु पर्ने हो। घरमा बनाएकोमा चाहिँ हाम्रो छुट्याउनु गाह्रो छ यत्तिकै नर्मली। अब फाउल स्मेलहरू आउने जस्तो चाहिँ हुन्छ, त्यो चाहिँ अलिकति एक्सपिरियन्स नभइकन फेरि गर्न गाह्रो छ। त्यही भएर सकभर चाहिँ इस्ट युज गर्ने बेला चाहिँ वाइन इस्टै युज गर्नुहोस् भनेको मैले कारणै त्यही हो हजुरको। नर्मल मर्चाहरू यताउता जुन छ त्यो ट्रेडिसनल वेमा गरिरहेको चिजहरू चाहिँ यही नै इस्ट छ र यो इस्टले एल्कोहल हामीलाई खाने जुन एल्कोहल छ त्यही हुन्छ भन्ने चाहिँ छैन, त्यसमा भन्न सकिँदैन क्या। बाटरफ्लाई राइट रॉ materials contain itself ascorbic acid, citric acid, malic acid. That's before formation and high level. यो भनेको यो पनि ठिकै यो उता उहाँले बुझ्नु रहेछ। हाउ मच कस्ट इज स्मल फ्याक्ट्री फर एक्जाम्पल कटेज इन्डस्ट्री। अब सर अहिलेको अब मसिनरिजहरू यताउता गर्दाखेरि चाहिँ 4-5 करोडको अहिलेको अवस्थामा चाहिँ किन बजारमा पनि खेल्नु पर्यो, अलमोस्ट 4-5 करोड कम्तीमा पनि चाहिन्छ अहिलेको लागि चाहिँ एउटा सानो खोल्ने हो भने चाहिँ। किन त गएपछि अहिले कमर्सियल बजारमा पनि जानु पर्यो, बजारमा अलिकति खेल्नु पर्यो, अरू ठुलो कम्पनीहरूसँग कम्पिटिसन गर्नु पर्यो। सानोमा कम्तीमा पनि होला 4-5 करोड चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ गभर्मेन्ट पोलिसी जे छ जस्तो ल्यान्डको लागि एक्विजिसन यति चाहिन्छ भनेको छ, स्ट्रक्चर बनाउँदाखेरि यो चिज चाहिन्छ भने चाहिँ त्यो सबै
मेजर गरेर चाहिँ अलमोस्ट 4-5 करोड छुन जान्छ। आर पाइनएप्पल आइडियल फर वाइन मेकिङ। सर पाइनएप्पल पनि मजाले हुन्छ। इनफ्याक्ट मेरो वान अफ द फेभरेट वाइन बनेकै पाइनएप्पलबाट हो। यसको एरोमा चाहिँ एकदम राम्रो आउँछ क्या। तर अहिले गर्ने बेला चाहिँ बाहिरको स्किन चाहिँ पियर गरेर अनि जुन पाइनएप्पल बिचको भाग हुन्छ नि मोटो त्यो चाहिँ फाल्नुहोस् अनि साइडको भागमा चाहिँ लिएर बनाउनुहोस्, राम्रो हुन्छ यसको चाहिँ। अनि अर्को क्वेसन यति मात्रै हो। हेलो नमस्कार। हजुर हजुर म विजय मानन्दर बनेपाबाट है। हजुर हजुरको अघि मैले त्यहाँ एउटा स्याउको बनाउनु भएको थियो नि, स्याउको। हजुर हजुर त्यसमा चाहिँ जुन मसलाहरू राखेर उमाल्नु भएको थियो नि, त्यो चिसो पारेर त्यसमा मिसाउने कि तातो पारेर मिसाउने? अनि अर्को चाहिँ एउटा के छ नि, अनि त्यसमा चाहिँ केही हामीले घरमै बनाउनु पर्यो भने त्यसमा त्यो मर्चा जस्तो हाल्नु पर्छ कि पर्दैन त्यस्तो केही? एउटा कुरा चाहिँ मसला एउटा राखेको चाहिँ हजुरको खास फ्लेभरको लागि मात्रै हो। अब नराख्दा पनि हुन्छ। अहिले मलाई फ्रुटकै फ्लेभरले पुग्छ, मलाई अरू स्पाइस राख्दिनँ भन्दा पनि भयो। हजुर होइन मलाई छुट्टै टेस्ट जस्तो अघि एकजना म्यामले भन्नुभएको थियो फ्लावर्सले भनेर। हजुर फ्रुटमा हजुरको फ्लावर्स ल्याएर पनि राख्न मिल्यो। हजुरको त्यो चाहिँ आफ्नो एरोमा डेभलप गर्नलाई मात्रै हो। हजुर हजुर अर्को कुरा मर्चा जस्तो युज गरिन्छ भनेको त्यो चाहिँ इस्ट हो म्याम। हजुर इस्ट नभइकन हजुरको वाइन बन्दै बन्दैन। इस्टले के गर्छ हजुरको फलभित्र भएको सुगरलाई चाहिँ अल्कोहलमा कन्भर्ट गर्ने हो क्या इस्टले। ए हजुर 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 इस्ट नभइकन हजुरको वाइन बन्दै बन्दैन। वाइनकै इनफ्याक्ट कुनै पनि एल्कोहलिक प्रोडक्ट्स बन्दैन हजुरको। ए हजुर हजुर ल हस् धन्यवाद हजुर। अब यहाँ घरमै बनाएर खानु पर्यो भने चाहिँ अब होइन बनाउन सकिने रहेछ भनेर थाहा भयो नि त। सकिन्छ म्याम। हजुर हजुर त्यही त। हस् थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। रमेश दाइ नेपाल गभर्मेन्टले 30 लिटरसम्म घरमा बनाउन पाइन्छ भन्ने दिया। 30 लिटरको मापदण्ड हो। 30 लिटर तर अहिले सेल्स गर्न पाउनु भयो त्यसलाई। 30 लिटर घरमा के वर्षभरिमा हो कि महिना पछि हो कि हप्ता पछि हो कि कति हो त्यो फेरि? अब खासमा त्यो चाहिँ दिएको चाहिँ जस्तो अब हाम्रो कतिवटा उ छ नि रिलिजनहरूको उसमा जुन छ नि तिनीहरूले त बनाउन पाउने भन्ने छ नि त, तिनीहरूको आफ्नो रिलिजन बिलिफहरू यता छ नि। त्यसले गर्दाखेरि चाहिँ 30 लिटर बनाऊ भने यति उति भनेर तोकिया छैन क्या। 30 लिटर भन्दा एक धेरै बनाउन पाएन, 30 लिटर चाहिँ बनाइ गर्न पायो। तर आफैले फेरि सेल्स गर्नलाई होइन, आफैले कन्ज्युम गर्नलाई सेल्स गर्ने हो भने अहिले ट्याक्स तिरेर उसमा जानुपर्ने हुन्छ क्या। तर त्यो सेल्स गर्नलाई ट्याक्स मात्र तिर्न हुन्छ कि अलिकति चाहिँ त्यो हुन्छ नि कम्पनी नै दर्ता गर्नुपर्ने अवस्था आउँछ कि के छ सिस्टमहरु? कम्पनी दर्ता गर्नुपर्छ सर, किन हजुरको अन्तशुल्क उठाउँछ कि वाइनको लागि। त्यो तिर्नको लागि अहिले कम्पनी नै पहिला रजिस्टर गर्नुपर्ने हुन्छ। अनि जस्तो कम्पनी चाहिँ जस्तो भनौँ न म वाइन उत्पादन गर्छु भन्ने खालको कम्पनी सजिलै दर्ता गर्न पाइने अवस्था छ? अहिले वाइनको चाहिँ खुल्लै छ। वाइनको खुल्लै छ है। तर त्यहाँ पनि हजुरको म सबै कुरा मापदण्ड राखेको थिएँ गभर्मेन्टले, कुन फ्रुटको बनाउने हो, त्यो फ्रुट कसरी युज गर्नुहुन्छ होइन। त्यसपछि त्यो बनाएपछि हजुरको त्यहाँ तिनीहरूले आफ्नो ल्याबमा चेक गर्छन्। ल्याब चेक गरेपछि ओके भनेपछि बल्ल तिनीहरूलाई अर्को अझ स्केलमा जान मिल्यो। त्यसपछि त्यसको नामको लागि ब्रान्डिङको लागि हजुरको सबै दर्ता गर्नुपर्ने क्या वाइनको। इभन लेबलदेखि लिएर यता सबै दर्ता गरेर अगाडि बढ्नुपर्छ, नत्र गभर्मेन्टले दिँदैन। हाम्रो यहाँ अघि जस्तो विवेकजीको पनि कुरा आयो अनि श्रीले पनि कुरा निकाल्यो, जस्तो कम्युनिटी स्केल या कम्युनिटी लेभलमा चाहिँ गएर उत्पादन गरेर सबैलाई उद्यमशील बनाउने उद्यमी बनाउने भन्ने कुराहरू जुन छ नि, यो कतिको सम्भव देखिन्छ त एउटा चाहिँ तपाईँको एक्सपिरियन्सबाट? पोसिबल छ होइन। जस्तो मैले किवीको कुरा गरेको थिएँ, किवीको अब लिएर गर्न हामीले सुरु पनि गर्न लाग्थ्यौँ, तर ट्याक्स चाहिँ हजुरको उल्टो पारिदिएपछि त पोसिबल छैन गर्नलाई। कम्पनी त बाँच्नु पनि पर्यो नि त, कम्पनीले त्यत्रो इन्भेस्ट गरेर आछ भनेपछि त उसलाई आफू मरेर त काम गर्दैन। अब कामै भएन। इन्डियाबाट अङ्गुर ल्याएको छ सस्तो ट्याक्स, नेपालकै फलफुल युज गर्दाखेरि महँगो ट्याक्स। अब यता फेरि गभर्मेन्टसँगै लड्नुपर्ने भएको क्या बाध्यता छ अहिले। जस्तो कति ट्याक्स कति फरक छ? जस्तो इन्डियाको र नेपालकै फलफुल लिँदा के कस्तो भेदभाव छ? पर लिटर 21 रुपियाँको फरक गरिदिए। ए 21 रुपियाँ भनेको त सानो होइन, त ठुलो अमाउन्ट हो नि त। पर उसमा 1 लिटरमा 21 रुपियाँ भनेको त। त्यसमा चाहिँ अहिले गरिरहेको छ। अब डिभाइनको हनी वाइन चाहिँ त्यो नेपाली हनीकै हो। अनि अब लिची वाइन र अम्बा वाइन चाहिँ त्यो पनि गरिरहेको छ। कति अब अरू फ्याक्ट्रीहरू पनि छ। अहिले धनकुटा पनि नयाँ फ्याक्ट्री खोले, प्रिन्सेस वाइन भन्ने, त्यो चाहिँ अब किवीको बनाएछन् तिनीहरूले।
हिङ्वा भनौँ, हिङ्वा सबभन्दा पुरानो नेपालको वाइन कम्पनी, उसको आइसोल्यु प्लस ग्रेप्सहरूको मिक्स गरेर बनाहा। नयाँ नयाँ ट्रेन्डहरू आइरहेको नयाँ नयाँ कम्पनीहरूले जस्तो पकेट क्षेत्रमा बसेर काम गरेर हामी पनि अस्ति जस्तो मनाङ मुस्ताङमा गइसक्यो, सुदूरपश्चिममा गइसक्यो। बिस्तारै बिस्तारै अब बाटो साटो बन्दै गएपछि गाउँतिर अझै पोसिबिलिटी चाहिँ अझै खुल्ने चान्सेस छ के। रमेश दाइ, यो एउटा क्वेरी चाहिँ जेनरल क्वेरी, अब मर्चा एउटा इस्ट भयो होइन, अब नर्मली अब बजारमा पाइने चाहिँ अब यो हाम्रो पावरटीको इस्ट हुन्छ नि, ड्राई इस्ट भयो, त्यो बेकर्स इस्ट। अब त्यो ड्राई इस्ट बाहेक अब नर्मली अब म आफैले खोज्दाखेरि पनि अब तपाईँले भने जस्तो त्यो वाइन इस्ट चाहिँ अब त्यति मान्छेलाई थाहा पनि नभएको, अब बनेपा धुलीखेलको एरियामा बस्ने साथीहरूलाई चाहिँ अब खोइ यो बारेमा त्यति आइडिया नभए जस्तो लाग्यो। मिनी मार्केटहरूमा पनि सोद्धाखेरि पनि अब त्यति यो बारे थाहा छैन भन्ने खालको जानकारी दिनुभयो। अनि अब त्यो ड्राई इस्ट युज गर्नु र वाइन इस्ट युज गर्नुमा अथवा चाहिँ मर्चा युज गर्नुमा के कस्तो होला? अब यहाँ साथीहरूले सोध्नु पनि भएको छ, यो इस्ट कहाँ पाइन्छ ह्यानत्यान भन्ने कुराहरू होइन, त्यसलाई पनि एकचोटि यसो सम्बोधन गरिदिनु न। इस्टको खोइ समस्या के छ भने अब बेकर इस्ट हालेर बन्नु त बन्छ, एल्कोहल आउँछ, तर कसरी फाउल स्मेलहरू आउँछ कि त्यसको। त्यो बेकर इस्टको प्रपर्टी नि त्यही हिसाबले बनाएको कि उसले जुन पावरटी फुल्ने काम हो नि, ग्यास निकाल्ने CO2 निकाल्ने काम उसले बेसी गर्छ क्या। हाम्रो वाइन अब हामीले वाइन बनाउनु पर्यो भने जुन हामीले इस्ट युज गर्छौँ त्यो यस्तो हुनु पर्यो कि स्मेलहरू केही पनि ननिकालोस् त्यसले, अनि हाम्रो सुगरलाई चाहिँ कम्प्लिटली एल्कोहलमा कन्भर्ट गरिदियोस्। त्यही भएर त्यो अब एल्कोहलकै कुरामा हजुरको इस्ट पनि हजुरको जस्तो बियरको लागि इस्ट छुट्टै हुन्छ, वाइनको लागि छुट्टै इस्टहरू हुन्छ, विस्कीहरू यिनीहरू बनाउँदाखेरि छुट्टै इस्टहरू युज गर्छ क्या, सबै स्पेसलाइज इस्टै युज गर्छन् क्या तिनीहरूले। त्यो गरेपछि त्यो जस्तो जुन फलको छ त्यसकै क्यारेक्टरको भित्र बसेर काम गर्यो कि त्यसले। अझै डिटेलमा जाने भने त खासमा हरेक फलको लागि छुट्टै छुट्टै इस्ट नि युज गर्न पनि पर्ने हुन्छ, तर अब नेपालमा त्यसरी चाहिँ सबै हामीसँग अप्सनहरू छैनन्। त्यही भएर जुन सबभन्दा सुटेबल खाले छ सबलाई मिल्छ भनेर हामीले त्यही अर्डर इन्डिया बाहिरबाट लिएर आएको हो यो। अनि सुन्नु न, यसमा चाहिँ नि अब जस्तो अघि हाम्रो एकजना साथीले पनि यो कुरा उठाउनु भएको थियो, जुन अरोमाको कुरा छ नि, अब हामी आफैले पनि यो फलफुलहरूको भेराइटीहरू अब हामीले यहाँ परीक्षण गरिरहेका हुन्छौँ कि अब नेपालमा अब चाहे देशी होस् चाहे लोकल होस् होइन, फ्रुट भेराइटीहरू चाहिँ अब हामीले पहिला ल्याएर यहाँ प्रोडक्टिभिटी अनि क्लाइमेट एडाप्टेसनदेखि लिएर अब सबै कुराहरूमा चाहिँ हामीले टेस्ट गर्छौँ कि। अनि हामीले अब अहिले 20-25 भेराइटीको फलफुलहरू चाहिँ हामीले परीक्षण अब कतिपय परीक्षण पास भइसकेका छन्, कतिपय टेस्टिङमै छन्। अब कुरो रह्यो कहाँनिर भन्दाखेरि विवेकले जोडेकै कुरामा अब भोलि हामीले भनौँ न, भोलि हामीसँग त्यस्तै खालको क्लाइन्टहरू आउनु होला, अब ल हामी चाहिँ वाइनको लागि फलफुलहरू लगाउन चाहन्छौँ अथवा चाहिँ हामी भनौँ न एउटा प्रायोरिटी बेसमा जाने खालको हाम्रो कस्टमरहरू पनि आउनु होला मानौँ। अब यो एरोमाको जस्तो प्लमको एकदमै राम्रो खालको अरोमा भएको प्लमहरू पनि हुन्छ, बास्ना राम्रो मिठो भएको। अनि त्यसपछि अब यो अहिले हामीले कुरा गरेको एउटा लोकल प्लम भयो, अर्को चाहिँ अब मसँग अहिले इलेफेन्ट हट भन्ने एउटा प्लम छ, यति मिठो अरोमा छ कि त्यसको। अनि त्यो पिचहरू पनि अब यो अलिकति राम्रो जातको पिचहरूको पनि अरोमा, अब त्यो पिच टीहरू ट्राई गर्नु भएको साथीहरूले अथवा चाहिँ अरू नै राम्रो खालको खानु भएको साथीहरूले त्यो अरोमा फिल गर्नु भएको छ। त्यो खालको अरोमाले त्यो वाइनको टेस्ट अथवा चाहिँ वाइनको उसमा के असर गर्छ, कस्तो खालको होला यो? त्यो अब एकदमै गर्छ। जस्तो हजुर ग्रेप्सको कुरा गर्ने पनि अलमोस्ट 2400 प्लस ग्रेप्स भेराइटिजहरू छ कि वाइनको लागि मात्रै भनेर। फेरि अब त्यो नन वाइन त अलग छ, जुन टेबल वाइनहरू भन्छन् जुन हामीले बजारमा खान्छौँ यिनीहरू फेरि छुट्टै हो। त्यो वाइनहरूमा कस्तो छ नि अङ्गुरमा भने सार्डेनेको छुट्टै स्मेलहरू एरोमाहरू आउने, अनि मर्लोको छुट्टै आउने, पिनोनुवाको छुट्टै आउँछ। अनि त्यो सबै भेराइटिजको एउटा क्याटेगराइज गरिदिएको क्या, यो उसमा चाहिँ यस्तो खाले टेस्ट छ। अनि त्यसमा चाहिँ ठाउँ पनि हेरी हुन्छ। जस्तो फर इक्जाम्पल सार्डने भन्ने ग्रेप्स त्यही अस्ट्रेलियाको होस् र युरोपको होस्, दुइटाकोमा चाहिँ क्लाइमेट फरक छ नि त। त्यहाँ पनि हजुरको एरोमास त्यो ठाउँको एउटै जात पनि छुट्टै ठाउँमा लाउँदाखेरि एरोमास फरक आउँछ क्या। अनि तिमीले जस्तो भन पिचहरू तिमीले स्टडी गरिरहेको छौ हो, त्यसरी गरी सबै स्टडी गरेर यो पिच यो भेराइटीको पिचले चाहिँ मैले यस्तो खाले बनाएँ, यो वाले यस्तो बनाएँ, त्यही छुट्टै चाहिँ निकाल्न मिल्छ। तर नेपालको पोलिसीले गर्दाखेरि काम गर्न चाहिँ सानो चिजमा चाहिँ हामीलाई काम गर्न चाहिँ एकदम गाह्रो दिएको क्या। जस्तो मैले 2टा पिचको मैले बनाएर वाइन
दुईटा छुट्टै दर्ता गर्न जानु पर्थ्यो कि मैले पिच हो मलाई म यसको दुईटा भराइटिज निकाल्छु मसँग दुईटा भराइटिजको पिच छ भनेर पिच शब्दले मात्रै भएन क्या अब मलाई बजारमा त प्रोडक्ट ल्याउने हो भने मैले दुईटा ब्रान्ड दर्ता गर्नुपर्ने भयो क्या अब भनेपछि त्यसले गर्दा चाहिँ अलिक समस्या त्यसले दिइरहेको क्या फरक पार्नुपर्ने हुन्छ उसो भए ग्रेपको गर्नेले ग्रेपकै मात्र गर्नु पर्यो त्यसमा पनि त्यो जाति स्पेसिफाई ग्रेपलाई लिएर जानु पर्यो हो जस्तो मलाई सिराज निकाल्नु खोजे मरर निकाल्नु खोजे नि मैले छुट्टै दर्ता गर्न जानु पर्यो क्या फेरि दर्ता फेरि प्रोसेस यति लामो छ त्यसमाथि अर्को के गरिदिएको छ भने ट्रेडमार्क लिन लगभग 1.5 वर्ष लगाइदिन्छ अहिले त अलिक सस्तो गरेर के अरे सजिलो गरिदिएको छ लास्ट 2 इयर्स त कति दिन ट्रेडमार्क लिने 2 वर्ष लगाइदिने अनि मैले एउटा ब्रान्ड निकाल्दा मलाई 2 वर्ष त कम्तीमा उसलाई मात्रै कुर्नु पर्ने भयो क्या अब यो चिजलाई चाहिँ बिस्तारै गभर्मेन्टले यसो सजिलो पार्दै गयो भने चाहिँ हाम्रो तिमीले भने जस्तो सबै छुट्टै छुट्टै भेराइटिजको पनि काम गर्न सकिन्छ क्या त्यही त अब भनेपछि अलिकति त्यो हिसाबमा त अलिक कम्प्लिकेटेड नै अल्कोहललाई चाहिँ अलिकति टाइटै छ कि नेपालमा रिसर्च गर्न पनि गाह्रो तरिकाले दिएको क्या तपाईलाई अरू क्वेसन पनि आइरहेछ एक्चुअली च्याटमा पनि इस्ट कहाँ पाउँछ कन्फ्रेन्स इस्टको मैले त्यो सेयर गरेको थिएँ अहिले श्रीकृष्ण लास्टमा एकपालि त सबैको नम्बरहरू राख्दै हो त त्यहाँ है हुन्छ म यो स्लाइड छ म राखिदिन्छु 30 लिटर रक्सी त्यो चाहिँ हुनसक्छ त्यो चाहिँ म कन्फ्युज हुन सक्छु रक्सी र उसको लागि चाहिँ फरक हुन सक्ने होला म यसमा डाउट छु मलाई कम्प्लिट स्योर भएन म्याम यसको चाहिँ नेपालमा मैरा ऐन अपडेट भएको छैन इन रिसेन्ट डिकेज म्याम अब फर्स्ट अब सबै कुरामा चाहिँ चेन्ज गरे होइन के कुरामा चाहिँ यो लास्ट इयर चेन्ज गरे हो तर कुन बेला चेन्ज गर्छन् के गर्छन् हामीलाई पनि थाहा हुँदैन हामी त्यही फिल्डमा काम गरेको मान्छे अब त यस्तो छ नि भनेर गयो उता जाँदाखेरि अर्को चिज भइसक्यो हुन्छ डु अहिले ट्रेनिङ युनिट भन्यो अझ ट्रेनिङहरू अहिले चाहिँ बन्द गरेको छ म्यामले 2 वर्ष कोभिडले गर्दाखेरि अब बिस्तारै खुल्यो भने चाहिँ अब अनलाइन ट्रेनिङहरू जस्तो गर्ने के अरे अनलाइन के फिल्डमै गएर गर्ने खोजेका थियौँ त्यही भएर अहिले हामीले कोलाबरेट जस्तो श्रीकृष्णकै फार्ममा हामीले ट्रेनिङहरू गर्न मिल्यो होइन अनि दाइले त अर्को दाइले चाहिँ हाम्रो ठाउँ ठाउँबाट लिएर आएर त्यहाँ फ्रुट्सहरू कलेक्सन गरिदिने अनि श्रीकृष्णको फार्ममा हामीले गर्न सक्यौँ भने यसलाई चाहिँ बिस्तारै अब यो सहज भयो भने हामी गराउँछौँ यो फिल्ड ट्रेनिङ गराउँछौँ रमेश दाइ तपाईँको स्क्रिन सेयर अफ गर्नु त म यताबाट यो कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिइरहेको छु टिपिराख्नुहुन्छ ल अनि अर्को सरले चाहिँ प्लमको बिरुवा कहाँ पाइन्छ भन्नुभएको छ अब हामी कहाँ पनि प्लम लगायत धेरै कुराहरू चाहिँ हामीले टेस्ट गरिरहेका छौँ सर अब हामीहरू कहाँ स्याउ लगायत स्याउ तपाईँको प्यासन फ्रुटहरू अनि अरू पखडा यावत जातहरूको हामीले टेस्ट पनि गर्छौँ हामी नर्सरी पनि हो हामी कहाँ आउन सक्नुहुन्छ अब म नम्बर चाहिँ यहाँ सेयर गरिदिइराख्छु त्यो भए सजिलो हुन्छ अलमोस्ट लगभग सबै फ्रुट्सहरूको एउटा सबलाई म भनिदिन्छु अलमोस्ट सबै फ्रुट्सको बाट चाहिँ वाइन बन्न सकिन्छ है इभन इनफ्याक्ट फुल मात्रै होइन कि अझको कति तरकारी जस्तो पम्किन भयो पम्किनबाट नै बन्छ अनि अघि एउटा मामले भन्नु फ्लावर्सहरूबाट पनि बनाउनु मिल्छ घरमा बनाउँदाखेरि नयाँ नयाँ चिज चाहिँ ट्राई गर्दा हुन्छ मजाले अब यो भन्दाखेरि यसो वाइनकै कुरामा गर्ने कति कुराहरू छुट्यो होला सायद सानो कुराहरू किन यो त यति वास्ट छ वाइनको यति डिप छ कि अब त्यो भन्न जाने हो नि खालि 3-4 घन्टामा पनि केही पनि सिधा एक पोर्सन पनि सिधिँदैन त्यो मैले छोटो स्क्रिन प्रेजेन्टेसन पनि धेरै लामो नगरिकन सिम्पल तरिकाले केही ठुलो टेक्निकल टर्महरू पनि नराखिकन सिकाएको पर्सनली हजुरलाई कसैलाई केही चाहिन्छ छुट्टै केही सिक्नु पर्यो भने चाहिँ हामी 3 जना मात्रै कसैलाई कन्ट्याक्ट गरेर कुरा अगाडि बढाउँदा हुन्छ त्यसरी अब यो नर्मल भएपछि हामीले फिजिकल ट्रेनिङहरू पनि अब अस्ति जामको पनि धेरैजनाले छुटाउनु भयो जाम बनाउने तालिम लगायत अब हामीले चाहिँ अब यो अर्ग्यानिक फार्मिङदेखि लिएर ट्री प्लान्टेसन ट्रीको प्रुनिङ ग्राफ्टिङ त्यसपछि अब यो फ्रुट फार्मिङको विषयमा हामीले सबै तालिमहरू दिन सक्छौँ अब हजुरहरूलाई केही त्यस्तो खालको उ छ तपाईँहरूसँग समूह छ यो तालिम सिक्न चाहने तपाईँ इन्डिभिजुअल सिक्न चाहनुहुन्छ भनेदेखि यो बी फार्मिङदेखि लिएर हामीले सबै कुराहरूको ट्रेनिङहरू अर्गनाइज गर्न सक्छौँ अब त्यसको लागि हजुरहरूले यो नम्बर टिपिराख्नु होला अनि हामी मध्ये जो कोहीलाई सम्पर्क गर्दा पनि हुन्छ हामीले त्यो अर्गनाइज गर्न सक्छौँ अरू कसो केही क्वेरीजहरू थियो भने च्याटमा त केही आएन यति नै हो
हजुर सर, मेरो एउटा कुरा हजुर अर्को एउटा क्वेसन सोध्छु ल। जस्तै यो तपाईँहरूले रिसर्च वर्कहरू गरिराख्नु भएको छ भन्नुभयो, जस्तै अब यो नेपालमा अरू कसैलाई अब रिसर्च वर्कहरूसँग गर्न मन लाग्यो भने होइन, अब केही नयाँ फ्रुटमा या अहिले फ्लावरमै भनेको जस्तै होइन, अनि त्यस्तो भयो भने चाहिँ नेपालमा चाहिँ अनि अप्सन र अपर्च्युनिटीहरू के छ होला? त्यस्तो छ म्याम, हजुरको हामीले के गरिरहेको छ भने जस्तो केयुको अन्तर्गत काठमाडौँ युनिभर्सिटीको अन्तर्गत कसै स्टुडेन्टले अब थेसिस लाइनमा गर्छ होइन, बायोटेक पढेकाले हजुर तिनीहरूलाई के रिसर्च चाहियो के चाहियो भने त्यो चाहिँ हामी हेल्प गरिदिइराखौँ। हजुर अनि हाम्रै फ्याक्ट्रीमा चाहिँ बाहिरबाट लिएर आएर एन्टेन गर्न मिल्दैन। त्यो त्यसरी चाहिँ त्यहाँ अब रिसर्च चाहिँ गर्न मिल्यो, तर त्यो दुइटालाई चाहिँ छुट्टै छुट्टै अब रिसोर्स हेल्प गर्न त मिल्यो, तर कमर्सियली गयो त यस्तो गाह्रो पोलिसी यस्तो छ कि नयाँ मान्छे किन ल्याइस् के गरिस्, अन्त सानो कुराहरू छ क्या गभर्मेन्टको। हजुर हजुर फुल्ली उसमा चाहिँ जानिसके होइन, तर कसैलाई पर्सनली हेल्प चाहियो के चाहियो चाहिँ हामीले हेल्पहरू गरिदिइरहेको छौँ। हजुर, अनि जस्तै एउटा नेपालमा जस्तै टियुमा चाहिँ अनि पिएचडी गर्नु पर्यो भने यो बायोटेक वाइनरीमा छ त हामीलाई अभाइलेबल कोर्सेसहरू? छ म्याम, हजुरको टियुले इनफ्याक्ट हजुरको केयुमै पिएचडी पनि छ, त्यता टियुमा पनि छ। हजुर, टियुको सेन्ट्रलमै छ, ब्याचलर मास्टर्स थियो, अब अहिले पिएचडी चाहिँ खै उसमा गरेको टियुमा छ कि छैन थाहा छैन, तर केयुमा चाहिँ छ। यस्तो फुड बायोटेकमै छ। फुड बायोटेकको गरेर चाहिँ हजुरको धरानहरू फुड टेक कलेजमा जानु पर्यो, बायोटेक पढेर यसमा गर्छु भन्न पनि मिल्यो हजुरको, उस्तै पर्न जान्छ स्पेसलाइजेसन गर्नलाई चाहिँ। ए हजुर हजुर, वाइनको मात्रै पढ्छु भन्ने भने चाहिँ नेपालमा त कोर्सहरू चाहिँ छैन, जस्तो विटिकल्चर र इनोलोजी भन्छ क्या। हजुर हजुर, त्यसको लागि चाहिँ बाहिरै छ, त्यो चाहिँ नेपालमा छैन। तर अब फुड टेकहरू पढेर त्यसमा चाहिँ हजुरको थेसिसहरू रिसर्च वर्क चाहिँ यसमा गर्न मिल्यो हजुरले। मेरो पनि त्यही गरेँ, मैले बायोटेक्नोलोजी काठमाडौँ युनिभर्सिटी पढेर पछि थेसिस चाहिँ वाइनमा गरेँ, अनि लेभलमा यो वाइनको लेभलहरू हुन्छ पास, मैले त्यो एक्जामहरू चाहिँ दिइरह हो, युके बेस्ड WSET भन्छ त्यसलाई। हजुर, वेबसाइटको चाहिँ मैले एक्जामहरू दिइरह हुन्छु, नेटमा सर्च गर्दा हुन्छ WSET। हुन्छ हुन्छ, हस् हुन्छ थ्याङ्क यू सो मच इन्फर्मेसनको लागि चाहिँ। अब अरू हाम्रो पार्टिसिपेन्टहरूको केही क्वेरीहरू केही छ कि अब आजको ट्रेनिङको बारेमा केही छन् भने? यहाँ एकजना सरले लेख्नु भयो, डु यु हेभ एनी आइडिया हाउ मच अप्रोक्सिमेट इम्पोर्ट वाइन फ्रम अदर कन्ट्रिज? अब यसको चाहिँ सर अब त ट्याक्सलाई नै सोध्नु भयो, अन्तःशुल्क विभागलाई नै थाहा होला, मलाई त्यति त्यहाँको आइडिया भएन, किन लास्ट इयर हजुरको इम्पोर्ट गर्न दिएको थिएन, रोकिदिएको थियो, अनि फेरि बिचमा खोल्या हो, अनि अहिले कति छ के छ भने मलाई त अन्दाजै भएन, त्यो चाहिँ अन्तःशुल्क विभागमै एकपल्ट सोध्न जानुपर्ने हुन्छ। अब अरू कुनै बाँकी क्वेसन छन् भने अब हामी चाहिँ ऱ्यापअपतिर लाग्नु पर्ला नि त भुवन भाइ? ऱ्यापअप गर्नु पर्ला। अब 1.5 घन्टा जति पनि हुन लाग्यो हामीले सुरु गरेको, र एकदम इन्ट्रेस्टिङ डिस्कसन भएको छ। अब एउटै सेसनमा सबै कुरा त सेयर गर्न पनि भ्याइँदैन, अब यो भास्ट पनि छ भन्ने कुरा पनि आइहाल्यो अघि रमेशबाट होइन। यो त एउटा इन्ट्रोडक्टरी, मान्छेलाई इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ भन्ने के बेसिक नलेजको लागि हो। अब पछि हामी मिल्यो भने बरु तिनटै संस्था मिलेर एउटा चाहिँ फिजिकल ट्रेनिङ सेसन जस्तो पनि कतै अर्गनाइज गर्ने सम्भावना पनि छँदै नै छ, त्यो फ्युचरको लागि राखेर। अहिले चाहिँ अब यसलाई एन्ड गर्दाखेरि राम्रै होला। त्यही त, अब लगभग हामीले पाएको क्वेरीहरू पनि हामीले सबै लगभग सम्बोधन पनि भयो जस्तो लाग्छ। अब बाँकी केही उयो छन् भने अब हाम्रो नम्बर पनि लिइसक्नु भएको छ पक्कै पनि, त्यो हुँदाखेरि अब हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब संस्कृति फार्म्सले चाहिँ होमस्टे पनि सञ्चालन गर्छ र बिरुवाहरू पनि हामीले चाहिँ फ्रुट्स र नट्सको हामीसँग धेरै भेराइटीहरूको चाहिँ हामी टेस्टिङ गरिसके पश्चात बिरुवा बनाउँछौँ। हामीसँग बिरुवाहरू पनि एभाइलेबल हुन्छ। अब कसैले इन्ट्रेस्ट राख्नुहुन्छ भने हामीले बिरुवा पनि चाहिँ एभाइलेबल गराउन सक्छौँ। अब यो ट्रेनिङहरू पनि हामीले चाहिँ गर्न सक्ने अवस्था रह्यो। अब यो लकडाउन खुले पश्चात हामी एकचोटि नत्र फेरि एउटा चाहिँ यो ट्रेनिङ सेसन पनि चलाउँला, जामको पनि वाइनको पनि।
हुन्छ त्यसो एन्ड गरौँ न, सक्का होइन त? अब सकाउनै पर्ला भुवन दाइ। अब एकचोटि क्लोजिङ रिमार्क्स दिनु नि त भुवन दाइ। क्लोजिङ रिमार्क्समा त अब सबैजनालाई धन्यवाद, यो इभेन्टमा आइदिनु भयो, अनलाइन इभेन्ट। अहिले कोरोनाकोमा चाहिँ सबभन्दा उत्तम उपाय, र घरमा बसेको बेलामा चाहिँ एउटा फुर्सदको समयलाई चाहिँ उपयोग कसरी गर्न सकिन्छ भनेर हामी कुरा गर्दा गर्दै चाहिँ एउटा चाहिँ यसरी गर्दै जाऊँ न त, मान्छेहरूले घरमा सजिलै गर्न सक्ने सानो ट्रेनिङहरू, यहाँ चाहिँ अब रिफ्रेसर कोर्स जस्तो पनि हुनेमा कोही मान्छे गरिरहेको भयो भन्ने खालको हिसाबले छलफल भएर हामीले सुरु गऱ्यौँ। अब दुईटामा हाम्रो एकदमै राम्रो पार्टिसिपेन्टहरू सहभागीहरूले एकदम इन्क्वायरिज गर्नुभयो, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभएको छ, जुन चाहिँ हामीलाई लाग्छ कि फ्युचरमा हामीले यसलाई चाहिँ अझै केही ट्रेनिङहरू अलिकति चाहिँ अझै कोलाबोरेसनहरू गर्न सक्ने सम्भावना धेरै देखिएको छ। र यसले चाहिँ फ्युचरमा अझै धेरै स्पेसहरू ओपन गरेको छ, किनभने हामी एज अ कम्पनी सामान मात्र बेच्ने गर्थ्यौँ, तर सामान मात्र होइन, अब हाम्रो चाहिँ कस्टमर बेस, हामीसँग कोलाबोरेसन गर्न सक्ने चाहिँ अरू धेरै बाटोहरू चाहिँ ओपन भएको जस्तो लागिरहेछ मलाई। वाइनरी एकाडेमीसँग, संस्कृति फार्मसँग, विभिन्न पार्टिसिपेन्टहरूले पनि हामीसँग यदि भोलि यहाँहरूले चाहिँ यो ट्रेनिङहरूबाट केही सिक्नुभयो भने, लग्यो यस्तो प्रडक्ट निकालेको छौँ के गर्न सकिएला भने नि हामी यहाँहरूलाई प्लेटफर्म पनि दिन सक्छौँ होला सायद, होइन? सो त्यो कुराहरू अब पनि अप्सन्सहरू ओपन राखेर चाहिँ भोलि हामी अरू पनि केही यस्तो लर्निङ गर्न सक्ने सेसन्सहरू चाहिँ अझै पनि अर्गनाइज गर्दै जान्छौँ। यहाँहरूले हाम्रो पेजहरू फलो गर्नु, सबैजनाको पेज छ, वाइनरीको नेपाल वाइनरीको छ, अनि फुलबारीको यहाँ सेयर पनि गरिरहनु भएको छ, फुलबारी संस्कृति फार्म्सको, काठमाडौँ अर्ग्यानिक्सको, सबैको सेयर गर्नुहोस्, अपडेटहरू आउँदै जान्छ यहाँहरूलाई। हुन्छ, अब लगभग ऱ्यापअप नै गरौँ होला भुवन दाइ। रमेश दाइ केही छ तपाईँको लास्ट वर्ड्स? छैन ल, अब यही हो। कसलाई अब धेरै डिटेलहरू चाहियो भने हाम्रो पेजमा हामीलाई कमेन्ट गर्दा पनि भयो। अनि जुन केमिकलहरू पनि भनेको थियो त्यहाँ सबै लिस्ट आउट छ। इनकेस कसलाई डिटेलमा जान मन लाग्यो भने हामीलाई पर्सनली अहिले खाली बसिरहेको बेला घरमै यो सबैजना पर्सनली क्वेरिजहरू गर्दा पनि मिल्यो हजुरको पछि। यो भन्दै सबैलाई धन्यवाद। धन्यवाद हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद। रमाइलो लाग्यो, खुसी लाग्यो। बनेपामा यो ढोली खेलको थाहै भएन। ल बल्ल बल्ल आजको अब त्यो खुल्ने बित्तिकै कुदेर जानु पर्यो धुली खेलमा, फुलबारीमा त एकदम स्योर। म त अहिले त अब मिल्दैन, खुल्ने बित्तिकै आउने हो है त, म खबर फोन गरिहाल्छु। हुन्छ म्याम, हुन्छ। हस् धन्यवाद है, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। धन्यवाद। सबैलाई नमस्कार, थ्याङ्क यू सो मच। ओके म्याम, धन्यवाद।